अरे अब यो हामीले च्याप्टर 4 मा हैन हिजै धेरै कुरा पढिसक्यो है। यो पुरै भइसक्यो। यहाँसम्म सक्यो है। अब आज के छ भन्दाखेरि माइक्रो इन्स्ट्रक्सन फर्मेट भन्ने छ, सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन भन्ने छ। त्यो पिडिएफमा भएको सबै पढ्नु पर्दो रहेछ है तिमीहरूले। अनि डिजाइन अफ कन्ट्रोल युनिट भन्ने यति टपिक बाँकी छ यो च्याप्टर 4 को चाहिँ है। अब हेरौँ, जस्तो हिजोकोमा केही क्वेसन छ भने सोध है, प्रब्लम छ भने। स्पेसल्ली यसमा फोकस गरेको थिएँ है। हामीले चाहिँ सबै सर सुन है त, मैले मेन मेमोरी र कन्ट्रोल मेमोरीको दुईटाको कन्ट्रास्ट गर्दै गइरहेको छु होइन। सिमिल्यारिटी के छ होइन, त्यो स्पेसल्ली दुईटा बिच सिमिल्यारिटी के छ भनेर हामी गइरहेको छौँ होइन। अनि के रहेछ भन्दाखेरि हामीले मेन मेमोरीमा इन्स्ट्रक्सन स्टोर गरे जस्तै कन्ट्रोल मेमोरीमा हामीले के गर्दो रहेछ भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनहरू स्टोर गर्छ है। अब त्यो इन्स्ट्रक्सन स्टोर छ भने त्यसलाई के गर्नु पर्यो भन्दाखेरि रिड त गर्न पर्छ नि त। त्यो रिड भइसकेकोलाई के भन्दो रहेछ, कन्ट्रोल वर्ड भन्दो रहेछ। उता हामीले मेन मेमोरीमा के भन्दो रहेछ, सिम्पली वर्ड भन्छ। अब मेन मेमोरीमा एड्रेस रजिस्टरले लोकेसन पोइन्ट गरे जस्तै यता के गर्दो रहेछ, कन्ट्रोल एड्रेस रजिस्टरले लोकेसन पोइन्ट गर्दो रहेछ है। त्यो लोकेसन पोइन्ट भइसकेपछि त्यहाँको कन्टेन्ट चाहिँ केमा जाँदो रहेछ, कन्ट्रोल डेटा रजिस्टरमा। उता मेन मेमोरीमा केमा जान्थ्यो भन्दाखेरि मेमोरी बफर रजिस्टर या डेटा बसमा जाने हुन्थ्यो है। र यहाँ एड्रेस नेक्स्ट एड्रेस जेनेरेट गर्ने छ नि, यसलाई चाहिँ हामीले के भन्दो रहेछ, एड्रेस सिक्वेन्सर। र यो एड्रेस सिक्वेन्सरले एड्रेस त जेनेरेट गर्दो रहेछ। त्यो जेनेरेट हुनको लागि केमा डिपेन्डेन्ट रहेछ हेर त भन्दाखेरि यही कन्ट्रोल वर्डको एड्रेस पार्टसँग डिपेन्डेन्ट हुने भयो। अर्को त्यस्तै एक्सटर्नल इनपुट भन्यो, एक्सटर्नल इनपुटमा के रहेछ भनेर हामीले तल डिस्कस गरेको थियो है। भनेपछि र के कुराले नेक्स्ट एड्रेस दिन्छ भन्ने कुराहरू थियो हामीले, इनलाइन सिक्वेन्सिङ, अनकन्डिसनल ब्रान्च, कन्डिसनल ब्रान्च, सबरुटिन कल इन रिटर्न, लुपिङका कुराहरू थियो होइन। अनि म्यापिङ, स्पेसल्ली यो म्यापिङमा फोकस गरियो हो। अनि यहाँ के छ भन्दाखेरि हेर त, यी कुराहरूबाट के हुँदो रहेछ भन्दाखेरि नेक्स्ट एड्रेस जेनेरेट हुँदो रहेछ है। जस्तो कारकै कन्टेन्ट 1 ले इन्क्रिमेन्ट हुने कुरा भयो। अनि यो सबरुटिन रजिस्टरबाट के छ त, यो कति बेला हुन्छ अरे, कल भइसकेपछि होइन। कल हुँदाखेरि कहाँ जाने, त्यो एड्रेस पार्ट यो कन्ट्रोल मेमोरीबाट रिड भएको जुन कन्ट्रोल वर्ड छ नि त्यसले दिन्छ है। तर अब रिटर्न हुँदाखेरि होइन, रिटर्न कहाँ आउने त भनेदेखि रिटर्न एड्रेस चाहियो। त्यो भनेको केमा सेभ हुँदो रहेछ, सबरुटिन रजिस्टरमा सेभ हुन्छ। र यो सबरुटिन रजिस्टरमा रिटर्न एड्रेस लोड गर्नको लागि लजिक पनि इन्भल्भ हुन्छ होइन। त्यो लास्ट टपिक छ, त्यति बेला कुरा गरौँला होइन। त्यस्तै अर्को के छ भन्दाखेरि यो म्यापिङका कुराहरू भयो है। भनेपछि यति 4वटा कुराले के गर्दो रहेछ भन्दाखेरि कन्ट्रोल एड्रेस रजिस्टरमा चाहिँ नेक्स्ट एड्रेस के हो भन्ने लोड गर्दो रहेछ कि है। र हामीले यो एड्रेस सिक्वेन्सर भनेर पढ्यौँ। यो लास्ट टपिक पनि छ, फेरि आउँछ होइन। यहाँ चाहिँ एक्ज्याक्टली अहिले हामीले ब्लक मात्र हेर्छौँ नि त, तर माइक्रो इन्स्ट्रक्सन फर्मेट हेरिसकेपछि कुन बिटले कसरी एफेक्ट गर्दो रहेछ भन्ने हेर्छौँ है त। यो मैले सर रिभिजन गरेर हो। अनि त्यसपछि कन्डिसनल र अनकन्डिसनल ब्रान्चको बारेमा डिस्कस गरिसकेको थियो, केही कन्डिसन बिटको बेसिसमा के। जस्तो यहाँ भएको चाहिँ के छ, ओभरफ्लो होइन, नेगेटिभ, जेरो, क्यारी होइन। अब ओभरफ्लो भन्ने चाहिँ छैन अहिले होइन, यहाँ चाहिँ तल। तर जे यस्ता कन्डिसन बिटहरू हुन्छन्, त्यो बिट सेट रिसेट भएको सेट रिसेट भएको बेसिसमा चाहिँ कतै ब्रान्च गर्ने हो भने त्यो कन्डिसनल भयो। विदाउट दोज बिट बिङ सेट रिसेट के होइन। अब कुनै एउटा हुन्छ नि, एउटा कुनै कन्डिसन भन्दा नि एउटा बिट चाहिँ हुन्छ के होइन। त्यो कुनै भ्यालु चाहिँ यो 1 भयो भने चाहिँ के गरिदिने, अरू केही टेस्ट गर्नु परेन, त्यो मात्र 1 भएपछि के गरिदिने, डिफ्रेन्ट लोकेसनमा जाने भन्नेको के हुन्छ, अनकन्डिसनल ब्रान्च हुन्छ है। त्यस्तै म्यापिङ डिस्कस गरेँ। म्यापिङ भनेको के अरे भन्दाखेरि यो ल, अब अरूमा चाहिँ इन्स्ट्रक्सन रजिस्टर भनेको थियो, तर यहाँ चाहिँ इन्स्ट्रक्सन रजिस्टरको कुरा गरे होइन है। उसले डेटा रजिस्टरमा नै मात्रै कुरा गरे है। अब यो यस्तो नगर्दा भए नि हुन्थ्यो, इन्स्ट्रक्सन रजिस्टरको कुरा गर्दा भए हुन्थ्यो। अब यहाँ चाहिँ डेटा रजिस्टर भनेको छ होइन, 0 देखि 10 सम्म 11 बिट चाहिँ एड्रेस पार्ट छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि अपकोड पार्ट छ के है। अनि अपकोड पार्ट चाहिँ कति बिटले छ भन्दाखेरि 4 बिटको लिएको छ है। अब यो 4 बिट अपकोडले होइन डिफ्रेन्ट अपरेसनहरू स्पेसिफाई गर्छ। र त्यो अपरेसनमा के हुँदो रहेछ, नम्बर अफ माइक्रो अपरेसनहरू इन्भल्भ हुँदो रहेछ। र अहिले हामीले हेरेको के भन्दाखेरि त्यो माइक्रो अपरेसनहरू चाहिँ होइन कन्ट्रोल सिग्नल करे कन्ट्रोल युनिटले त जेनेरेट गर्ने हो, तर हार्डवेयरबाट नभइकन हामीले के गर्ने त भन्दाखेरि त्यो माइक्रो अपरेसनको लागि के गर्ने, कन्ट्रोल मेमोरीमा के लेख्ने हो, सबरुटिन लेख्ने हो कि है।
भनेपछि माइक्रो इन्स्ट्रक्सनहरू लेख्ने हो। भनेपछि अब हामीलाई त थाहा हुनु पर्यो नि करेस्पोन्डिङ अपकोडको लागि अरू कुनै पनि इन्स्ट्रक्सनको लागि कुन लोकेसनमा कन्ट्रोल मेमोरीको कुन लोकेसनमा के गरेको छ सब रुटिन डिफाइन गरेको छ है या माइक्रो अपरेसन्सहरू डिफाइन गरेको छ भन्ने चाहियो लोकेसन हो। भनेपछि यो अपकोड बिटलाई हैन कन्ट्रोल मेमोरीको एड्रेसमा म्यापिङ गर्ने टेक्निक नै के हो म्यापिङ टेक्निक हो हैन। यो अब डाइरेक्ट म्यापिङबाट गरिन्छ भनेर हेरेको थियौँ र यहाँ चाहिँ के छ अपकोड बिट 4वटा छ र कन्ट्रोल मेमोरीको साइज चाहिँ कति रहेछ भन्दाखेरि 128 वटा वर्ड्स छ र इच वर्ड्सको साइज चाहिँ यहाँ 20 बिट छ है 20 बिटको छ। भनेपछि कति रहेछ भन्दाखेरि लोकेसन कतिवटा हुने भयो त 2 को पावर 7 गर्दाखेरि 128 वटा लोकेसन आउँछ है। भनेपछि 7 चाहिँ के रहेछ एड्रेस रहेछ के को कन्ट्रोल मेमोरीको के भनेपछि कन्ट्रोल मेमोरीको एड्रेस स्पेसिफाई गर्न 7 बिट चाहिँदो रहेछ। तर अपकोड बिट कति छ भन्दाखेरि 4 बिट छ। अब 4 बिटलाई केमा म्याप गर्नु पर्यो यो 7 बिटमा म्याप गर्नु पर्यो के है। त्यसको लागि के गर्दो रहेछ भन्दाखेरि अब हार्डवेयरले के इन्सर्ट गर्छ मोस्ट सिग्निफिकेन्ट चिज 0 र दुईटा लिस्ट सिग्निफिकेन्ट 0मा फिक्स गर्यो भने अब यसरी 7 बिटको एड्रेस आउँदो रहेछ है। र यो बिचको 4वटा बिट चाहिँ अपकोड जे हो त्यही नै आउँछ। अनि मैले हिजो के भनेको थिएँ हेर त भनेपछि एउटा अपकोडको लागि हैन कतिवटा लोकेसन पाउँदो रहेछ त कन्ट्रोल मेमोरीमा भन्ने कुरा डिस्कस गरेको थियौँ है। अनि मैले के देखाएको थिएँ भन्दाखेरि हेर त यो 00 हो भने यो 0बाट 01 10 11 यसरी जाने हो नि त। अब रिसेट भएर फेरि के हुन्छ 00 मा जान्छ द्याट मिन्स अर्को अपकोडको लागि स्टार्ट हुने हो भनेपछि त्यसको लागि कतिवटा स्पेस एभाइलेबल हुँदो रहेछ 4वटा वर्ड साइज एभाइलेबल हुँदो रहेछ कन्ट्रोल मेमोरीमा अरू 4वटा लोकेसन एभाइलेबल हुँदो रहेछ है। र त्यो लोकेसनमा के गर्ने हो त अब के डिफाइन गर्छ त्यहाँ भन्दाखेरि सब रुटिन डिफाइन गर्छ या त्यो कुनै टिपिकल इन्स्ट्रक्सनको लागि चाहिने जुन माइक्रो अपरेसनहरू हो एज अ सब रुटिन चाहिँ स्टोर गरेको हुन्छ कि है। यो भयो म्यापिङ। अनि म्यापिङलाई के पनि इम्प्लिमेन्ट गर्न मिल्छ अरे भन्दाखेरि पिएलडी युज गर्ने है। त्यसले के गर्छ भन्दाखेरि अपकोडलाई एज अ इनपुट लिन्छ र अब कन्ट्रोल एड्रेस कन्ट्रोल मेमोरीको एड्रेस त चाहियो नि त हो त्यसलाई केमा लोड गर्नु पर्यो कन्ट्रोल एड्रेस रजिस्टरमा र कति लोड गर्ने भन्ने कुरा दिने केले हो त यो भन्दाखेरि पिएलडीले दिन्छ कि है। त्यही भएर यो अब म्यापिङ फङ्सनको लागि के युज गर्ने भनेको छ पिएलडी युज गर्ने भनेको छ। यो कुरा यति नै भयो है। यो डिस्कस गऱ्यौँ। अनि सब रुटिन भनेको पनि डिस्कस गरेको थियो। सब रुटिन भनेको के अरे भन्दाखेरि वेन एभर वी निड टु पर्फर्म अ रिपिटेटिभ टास्क हैन एट द्याट टाइम वी ओन्ली डिफाइन हैन एउटा फङ्सन डिफाइन गर्छ या हैन उता हाई लेभल प्रोग्रामिङको कुरा गर्दाखेरि हैन। अब यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सब रुटिन के है। रुटिन भनेको के हो भन्दाखेरि हामीले डेली बेसिसमा एउटै टास्क गर्नु छ भने हामीले रुटिन बनाउँछौँ नि त। जस्तो अब यो क्लासको रुटिन डेली यही टाइममा गर्ने भन्ने कुरा भयो। त्यस्तै अब सब रुटिन भनेको के भन्दाखेरि कुनै टास्क रिपिटेडली गर्नुपर्ने छ भने अब यहाँको प्रोग्रामिङ साइडतिर के हुन्छ भन्दाखेरि त्यसलाई प्रत्येक ठाउँमा डिफाइन नगरिकन के गर्ने एउटा लोकेसनमा डिफाइन गर्ने अनि जहाँ चाहिन्छ त्यति बेला कल गरिदिने है। अनि त्यसको एडभान्टेज धेरै नै छ हैन। कोड साइज रिड्युस हुन्छ हैन मेमोरी सेभिङ हुने भयो हैन फास्ट हुन्छ हैन। अनि यसले के हुन्छ इररहरू पनि के गर्छ कम गर्छ है। भनेपछि त्यो के भइदियो सब रुटिनको कन्सेप्ट भयो कि है। र सब रुटिनमा के हुन्छ भन्दाखेरि यसले स्ट्याकको बेसिसमा काम गर्छ। अब तिमीलाई स्ट्याक त थाहै छ होला हैन स्ट्याक भनेको के है। अनि त्यस्तै अर्को के अरे स्ट्याक मात्र नभइकन अनि तिमीहरूलाई क्यूको बारेमा थाहा छ होला है। क्यू र स्ट्याक अब यो माइक्रोप्रोसेसर पढ्दा कुरा आएको थियो होला। भनेपछि स्ट्याकले कसरी काम गर्छ भन्दाखेरि लास्ट इन फर्स्ट आउटमा काम गर्ने हो कि है। जुन लास्टमा जस्तो मानौँ न अब तिमीले केही ठ्याक्कै कस्तो भन्दाखेरि तिमीसँग के छ कुनै ब्याग छ अरे ल ब्यागमा के गर्दै तिमीले अब लुगाहरू यसरी राखेको छ भने है तिमीले के गर्छौ भन्दाखेरि यो लास्टमा राखेको त के गर्छौ फर्स्टमा निकाल्ने हो नि त है। त्यो भनेको स्ट्याक जस्तो हो कि है। अब मेमोरीको केसमा हामीले के गर्छौँ भन्दाखेरि स्पेसल्ली स्ट्याकको बेसिसमा काम गर्छौँ है। भनेपछि मेमोरीमा स्ट्याक छुट्टाएको छ भने जुन लास्टमा राखेको त्यो के हुन्छ फर्स्टमा रिड हुन्छ कि है। मेमोरीको सर्टेन पोर्सनलाई स्ट्याकमा छुट्टाएको छ भने लास्ट इन फर्स्ट आउटमा काम गर्ने भयो कि है। भनेपछि यहाँ फर्स्टमा इन गरेको के हुन्छ यो लास्टमा आउट हुने हो कि त्यो भनेको स्ट्याकको प्रिन्सिपल भयो। क्यू भनेको त के हो भन्दाखेरि लाइनमा बस्नु। लाइनमा बसेको त अब फर्स्ट कम फर्स्ट सर्भको बेसिस हो नि त। तिमी अब कतै ब्याङ्कमा लाइन बसेको छ भने अनलेस के त कोही अब बुढापाका र बिरामी आएनन् भने के गर्छौ तिमी सुरुमा आएको सुरुमै जान्छौ नि त है। भनेपछि त्यो भनेको क्यूको बेसिसमा काम गर्छ है। अब यो क्यू र स्ट्याक अनि तिमीले क्यूको कुरा गर्दाखेरि यो चाहिँ ठ्याक्कै तिमीले कहाँ युज गरेको हौ भन्दाखेरि 8086 माइक्रोप्रोसेसरको ब्लक डायग्राममा क्यूको कन्सेप्ट छ
है। त्यहाँ चाहिँ के गर्छ र भन्दाखेरि 6वटा इन्स्ट्रक्सनसम्मको इन्स्ट्रक्सन स्ट्रिमलाई के गर्छ क्यूमा राख्छ भन्ने तिमीहरूले पढाएको थियो होला है। त्यस्तै 80286 पढ्दा 386 पढ्दा त्यस्तो इन्टरनल आर्किटेक्चर पढ्दाखेरि त्यहाँ पनि क्यूको कन्सेप्ट आएको थियो कि भन्न खोजेको जुन इन्स्ट्रक्सन सुरुमा आएको छ त्यसैलाई नै सुरुमा सल्भ गर्यो, त्यो क्यूको बेसिसमा काम गर्छ। तर स्ट्याक भनेको के भन्दाखेरि जुन लास्टमा आएको छ त्यो फर्स्टमा सल्भ हुन्छ कि है। यो सब रुटिनको बेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू सब रुटिन कल एन्ड रिटर्न टाइपको हुन्छ नि। सब रुटिन भनेको अब त्यो कल एन्ड रिटर्नको बेसिसमा काम गर्ने भन्ने कुरा नै हो है। यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि स्ट्याकको बेसिसमा काम गर्छ कि जुन लास्टमा आएको त्यो फर्स्टमा सल्भ हुन्छ कि है। यो भयो स्ट्याक र क्यूको कुरा र यति भयो है। यतिसम्म हिजो हामीले सब कभर गरिसकेका थियौँ है। अब के हेरौँ भन्दाखेरि माइक्रो प्रोग्राम भन्ने टपिक छ है। माइक्रो प्रोग्राम हजुर त्यो सर हामीले त्यो माथि उयसमा छ नि के अरे त्यो सब सारै मेमोरी स्पेस भन्ने कुरा थियो नि सर माथि। बुझिन त्यो 4 बिटबाट 7 बिट यो सर यसमा के छ 4 बिटबाट 7 बिट सब बिटलाई 4 स्पेस मेमोरीमा स्ट्याकमा हो के भन्नु। ए त्यो स्ट्याकमा भने हैन यो त। यो त यसमा कन्ट्रोल मेमोरीमा भन्नु हैन। यो भनेको त मैले यस्तो भनेको 4 बिटलाई 7 बिटमा म्याप गरेपछि 4वटा लोकेसन पाउँछ भन्ने कुरा भनेको यहाँ त हैन। तर मैले स्ट्याकको कुरा त अर्कैमा गरेको है। यो सब रुटिन तिमीले बुझेनौ यहाँ है। यो सब रुटिन जुन छ नि हैन सर भनेको सर कन्ट्रोल मेमोरीमा हैन सर त्यो भन्नाले 4 सब रुटिनले 4वटा स्पेस त कन्ट्रोल मेमोरीमा सर भन्नाले अटोमेटिकली भन्नाले रिजन चाहिँ के हो त्यो रिजन यो 4वटा लोकेसन कसरी पाउँछ भनेको ए ल त्यो त मैले त्यही एक्सप्लेनेसन दिइरहेको थिएँ त अघि है। तिमीले त्यहाँ ख्याल गरेनौ कहाँ गयो यार यो। ल है यस्तो हो के तिमीले बुझेनछौ। मैले हिजो पनि एक्सप्लेनेसन दिएको थिएँ, अब आज चाहिँ रिभिजन गरिदिउँ भनेर मात्रै छिटो छिटो भनेको थिएँ। यस्तो हो के ल माने मेरो अपकोड अहिले कति छ 4वटा 0 छ हो। अपकोड त यो हुन्छ नि त 4 बिटको हो भने 4वटा 0 देखि 4वटा 1 सम्म 16वटा डिफ्रेन्ट के पाउने हो हामीले अपकोड कम्बिनेसन पाउने हो नि त हो। 4वटा के रहेछ भन्दाखेरि अपकोड बिट छ हो। मान्छे हेर त यसलाई हामीले के गर्नुपर्ने हो कन्ट्रोल मेमोरीको लोकेसनमा म्याप गर्नुपर्ने हो। म्यापिङ टेक्निक के रहेछ भन्दाखेरि यहाँ पनि 0 इन्सर्ट गर्ने यहाँ पनि 0 इन्सर्ट गर्ने हो। यहाँ कतिवटा 2वटा 0 यो त हाम्रो अपकोड नै हो। यो चाहिँ हामीले इन्सर्ट गर्ने हो। हामीले भन्दा नि अब त्यो डिजाइन गर्दा हार्डवेयरले इन्सर्ट गर्छ। मान्छे यो हेर त अब मैले के गरेँ भन्दाखेरि मेरो नेक्स्ट अपकोड भनेको कति हुन्छ 3वटा 0 1 हुन्छ नि त हो। यो 3वटा 0 अनि 1 छ भने यसलाई पनि म्यापिङ गर्दा यहाँ 0 थप्ने हो अनि पछाडि 2वटा 0 थप्ने हो नि त हो। भनेपछि एक्चुअली अपकोड यो हो अनि हामीले म्यापिङ गर्दाखेरि यति 2वटा थपेको यो 2वटा सर सर फेरि भन्दिन नेट गयो के सर भरे आयो सर तपाईलाई सोध्ने बित्तिकै ए है त मैले त्यही भनिरहेको छु है। नेट गइदिएको सर ल हेर है जस्तो के भइदियो भन्दाखेरि मेरो अपकोड 4 बिटको हो। तिमी कम्युनिकेट गरेर राख है। अब अरूले सोद्धाखेरि तिमीले सोधिराख होइन। 4 बिटको अपकोड छ त्यो त बुझिराखौ नि है। त्यसलाई हामीले के गर्न खोजेको 7 बिट कन्ट्रोल मेमोरी एड्रेसमा म्याप गर्न खोजेको र मैले के भनिदिएँ भन्दाखेरि 4वटा लोकेसन पाउँछ भनिदिएँ हो। त्यसको एक्सप्लेनेसन दिँदैछु क्या। ल यो 4वटा छ मेरो फर्स्ट कम्बिनेसन भनेको 4वटा 0 अनि 3वटा 0 1 इन्क्रिमेन्ट हुँदै कतिवटासम्म जाने हो 4वटा 1 सम्म जाने हो अपकोड हो। भनेपछि यो प्रत्येक अपकोडलाई मैले के गर्छु 7 बिट रोम एड्रेसमा मैले म्याप गर्ने हो नि त। भनेपछि म्यापिङ लजिक के रहेछ भन्दाखेरि मैले अगाडि नै 0 थप्छु पछाडि नै 2वटा 0 थप्ने भन्ने लजिक रहेछ है। ल मैले एउटा अपकोड प्याटर्न यो लिएँ 4वटै 0 र अपकोड अर्को नेक्स्ट अपकोड भनेको त 3वटा 0 1 हो यसपछि आउने यो 2वटा लिएँ कि। अब हेर है त मैले के गरेँ यसलाई म्याप गर्दाखेरि यो लोकेसन आयो हैन। अनि त्यसपछि मेरो नेक्स्ट अपकोड नै म्याप गर्दाखेरि कुन लोकेसन आयो हेर त भन्दाखेरि यो टोटल 4वटा 0 अनि एउटा 1 अनि 2वटा 0 यति आएको छ के। भन्न खोजेको मेरो फर्स्ट अपकोडको लागि लोकेसन कति आयो भन्दाखेरि यसरी 7वटा 0 आयो 2 4 2 4 6 1 7वटा आयो हो। डट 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 गरेँ अहिले मैले। अब यो भन्दा नेक्स्ट अपकोड मेरो त के हो 3वटा 0 1 यसलाई मैले म्याप गर्दाखेरि कति आयो हेर त अगाडि 4वटा 0 अनि 1 आयो अनि के आयो 2वटा 0 हो। भनेपछि यो मेरो एउटा अपकोडको लागि म्यापिङ एड्रेस हो
अनि त्यसपछिको नेक्स्ट अपकोडको लागि म्यापिङ एड्रेस यो हो कि भनेपछि मैले यसलाई इन्क्रिमेन्ट गर्दै गएँ भने हेर त के हुन्छ भन्दाखेरि यो 1 भयो एउटा टाइममा है, मैले यताको 0 थपिनँ, अर्कोचोटि के हुन्छ 1 0 हुन्छ, अर्कोचोटि के हुन्छ 1 1 हुन्छ र फाइनल्ली इन्क्रिमेन्ट भएर कहाँ पुग्ने हो 1 0 0 मा पुग्ने हो। यसपछि यो आउँछ नि त हो। भनेपछि हेर त मेरो एक्चुअली अपकोड अहिले के थियो हेर त भन्दाखेरि यो 4टा 0 वाला थियो, मैले यसलाई म्याप गरेर यो एड्रेस आएको थियो, मैले यसलाई इन्क्रिमेन्ट गर्दै गएँ भने मेरो नेक्स्ट अपकोड मैले के लिएको 3वटा 0 एउटा 1 भन्ने लिएको थिएँ नि त। यी 3वटा 0 एउटा 1 यसको म्याप गर्दाखेरि एड्रेस यो आउँदो रहेछ। भनेपछि यो दुईवटाको बिचमा हेर त कतिवटा एड्रेस आयो त भनेपछि बिचमा एक्ज्याक्टली 3टा छ, तर यो सहित गरेर यो अपकोडले त कतिवटा पायो त 4टा लोकेसन पायो कि नै। बुझ्यौ? भनेपछि यो हो कि रिजन चाहिँ। अर्को रिजन मैले ठ्याक्कै यहीँबाट क्लियर गर्दै थिएँ कि हेर न यति दुईटा मात्र, यो दुईटा बिट मात्रै हो कि न हेर त हामीले चेन्ज गर्न पाउने। यो बढ्दै कहाँ जाने हो 0 0 0 1 1 0 1 1 सम्म जाने हो। अनि रिसेट भइसकेपछि त फेरि 0 0 आउने हो नि त, भनेपछि यहाँ इन्क्रिमेन्ट हुँदै जान्छ। त्यही भएर यतिवटा मात्र हामीले युज गर्न पाउने हो कि। त्यही भएर मैले यहाँबाट टर्मिनेट गर्दै थिएँ, आज यति नै भन्दै थिएँ। हिजो मैले खास यो कुरा डिस्कस गरेँ जस्तो लाग्छ है। भनेपछि के रहेछ बुझ्यौ नि त, यो दुईवटा बिटले गर्दाखेरि चाहिँ हामीले के गर्न पाएको त 4टा लोकेसन युज गर्न पाएको कि। एउटा अपकोडलाई म्याप गर्दा रोममा हामीले 4टा लोकेसन चाहिँ पाउँदो रहेछ। त मानौँ रे यो बिट यहाँ नभइकन यहाँ भइदिएको भए कतिवटा पाउँथ्यो होला 8वटा लोकेसन पाउँथ्यो। अब यहाँ सादा 2 को पावर 3 हुन्छ, त्यतिवटा लोकेसन पाउने भयो। त्यस्तै अब ल मानौँ रोमको एड्रेस 8 भइदिएको भए यहाँ 4वटा 0 थपेको भए अब कतिवटा लोकेसन पाउँथ्यो 16वटा के है। ठिक छ? ठीक छ ल सोध्यो कसैले? हजुर सर, यसमा यो अर्को क्वेसन थियो कि सर। अब जस्तै हाम्रो 4वटा 0 मा हामीले एन्डको लागि लोकेसन म्याप गरिदियो अरे हैन, त्यसपछि अब 0 0 0 1 को लागि चाहिँ अब हामीले अर्को एउटा अपकोडको लागि म्याप गर्ने हो हैन। भनेपछि त्यो बिचको स्पेसमा चाहिँ हामीले एन्डको माइक्रो प्रोग्राम चाहिँ त्यो बिचको स्पेसमा हुने भयो नि हैन सर। अनि त्यो बिचको स्पेसमा अनि त्यसको माइक्रो प्रोग्राम अटेन भने चाहिँ अनि के गर्ने त सर? हैन त त्यसरी नै डिजाइन गर्ने। मैले भने नि अहिलेको एक्जाम्पलमा पो हामीले यसरी ल हेर न त्यो अनुसार त मैले के गर्छु रोम साइज बढाउँछु हैन। हो म्यापिङ लजिकै चेन्ज हुन्छ के। यही नै अब मैले पहिले पनि भनेको थिएँ कि यो भनेको कुनै पनि एउटा फिक्स छैन के। हामीले त यो गर्ने के हो आइडिया मात्र बिल्डअप गर्ने हो कि। मैले तिमीलाई भर्खरै भनिदिएँ नि त अघि उसलाई यो 0 यहाँ नभइकन यहाँ भइदिएको भए यसले कतिवटा लोकेसन प्रोभाइड गर्यो हेर त 8वटा प्रोभाइड गर्यो कि। हैन मलाई 8वटाले पुगेन, मलाई 16वटा चाहियो भने अब मैले रोम साइज के गर्नु पर्यो थाहा छ, एड्रेस 8 बिटको बनाउँछु। अब मेरो म्यापिङ लजिकमा मैले यहाँ पनि 0 थप्दिन पाएँ कि। यसले गरेपछि कतिवटा पाएँ हेर त, मैले त 16वटा लोकेसन पाएँ है। अझ तल गएपछि हेर न हामीले अझ हैन अहिले यो 4वटा कम जस्तो लाग्छ नि हैन, तर एक्जाम्पल हेरिन्छ हैन यो 4वटा पनि युज भएको हैन कि 3वटा लोकेसनमै पुग्दिरा हुन्छ है कतिमा हैन। तल ठ्याक्कै अहिले एक्जाम्पल आउँछ कि। एउटा चाहिँ के नबुझ भन्दाखेरि यो नै हैन म्यापिङ लजिक भनेको के हो बुझ्ने हो कि। अब यही नै इम्प्लिमेन्ट गरेको ल सधैँ यही बिट नै फिक्स गरेको भन्ने हैन कि। अहिले चाहिँ यो मोरिस म्यानुअलले कन्सिडर गरेको कम्प्युटरमा यसले पुग्दो रहेछ कि। अब तिमीले आफ्नो डिजाइन गर्ने हो भने आफ्नो अब स्क्रैच सुरुदेखि गएको हुन्छ नि त, उसले आफ्नो रिक्वायरमेन्ट अनुसार कति राख्ने भन्ने डिटरमाइन गर्ने हो कि है। अरु केही छ भने सोध है। अर्को स्टार्ट गर्नुभन्दा यस्ता प्रब्लम छ भने क्लियर गर। अब टपिक फेरि धेरै छैन है, भोलि त हाम्रो यो च्याप्टर सकिन्छ नै है। जति नै डिस्कस गरे पनि खासमा सिलेबसमा हैन त्यहाँ कन्टेन्ट खासै केही नै रहन्छ क्या। हेर न हामी धेरै कभर गरिसकेछौँ। अब यो यति मात्र टपिक खाली भएको हाम्रो यति 3टा हैन, यो त मजाले कभर गरिहालिन्छ। त्यही भएर प्रब्लम छ भने सोध है, कन्फ्युज भएर नबस। म चाहिँ बुझ नै भन्छु हैन, सकेसम्मको म बुझाउनै खोज्छु। अब कहिलेकाहीँ त ममा नि प्रब्लम आउला, म पछि त्यो हेरेर सल्भ गरौँला हैन। सकेसम्म बुझ्ने नै है, घोक्ने भन्ने चाहिँ म फोकस गर्दिनँ। ल त्यसो भए यो स्टार्ट गरौँ त मैले। ल अब के छ भन्दाखेरि माइक्रो प्रोग्राम भन्ने अब हामीले चाहिँ ठ्याक्कै के हुन्छ नि पहिला अब जे पनि मैले तिमीलाई कनेक्ट गर्ने भनेको त्यही माइक्रो प्रोसेसरसँगै हो कि हैन, सेकेन्ड सेममा पढेको। अब त्यहाँ पढिरहेको छौ नि त एसेम्बली ल्याङ्ग्वेज के हो पढ्यौ हैन, कसरी प्रोग्राम भन्ने पढ्यौ। अनि तिमीले ल्याब गर्दाखेरि प्रत्येक इन्स्ट्रक्सनहरू छ नि तिनीहरूको के हुँदो रहेछ करेस्पोन्डिङ एक्सपोन्ड हुँदो रहेछ कि।
है। अब तिमीले किट चलाउँदाखेरि तिमीले डाइरेक्टली के गर्दो रहेछौ भन्दाखेरि त्यहाँ एक्सपोर्ट इम्पोर्ट गर्दो रहेछौ, किन त्यहाँ त एसेम्बलर भन्ने हुँदैन नि त। हामीले एसेम्बली ल्याङ्ग्वेजमा लेखेर एसेम्बलरले त्यो बाइट कोड जेनेरेट गर्ने भन्ने त होइन, त्यहाँ चाहिँ हामी नै के हो भन्दाखेरि एसेम्बलर बन्नु पर्थ्यो। त्यही भएर तिमीले अपकोड सिट लिएर के गर्थ्यौ, कन्भर्ट गर्थ्यौ। भन्न खोजेको के भन्दाखेरि तिमीले त्यहाँ के लेख्न सिक्यौ भन्दाखेरि त्यो जुन नेमोनिक्सहरू युज गरेर तिमीले एसेम्बली ल्याङ्ग्वेजको प्रोग्रामिङ गर्यौ के है। अब त्यहाँ चाहिँ प्रोग्राम भन्थ्यो। अब हामीले यहाँ के हेरेको भन्दाखेरि माइक्रो प्रोग्राम भनेको छ कन्ट्रोल मेमोरीमा के स्टोर गर्ने भन्ने हेर्न खोजेको छ के। भनेपछि उता जसरी नै फर्मेट पढेको थियो नि इन्स्ट्रक्सन फर्मेट जस्तै, अब यहाँ पनि हामीले के हेर्छौँ माइक्रो इन्स्ट्रक्सन फर्मेट हेर्छौँ के है। त्यो जानुभन्दा अगाडि चाहिँ अब यो अब हेर न उसले कन्सिडर गरेको कम्प्युटर कन्फिगरेसन भन्ने हेरौँ न त के रहेछ है। यहाँ फेरि अर्कै कन्सिडर गरिदिएको छ है। भनेपछि मेमोरीको साइज 2वटा मेमोरी भयो। 2वटा मेमोरी किन रे भन्दाखेरि अहिले हामीले माइक्रो प्रोग्राम हेरेको छौँ कि हार्डवेयर हेरेको छैनौँ। त्यही भएर मेन मेमोरी त हुन्छ नै, अर्को के हुन्छ कन्ट्रोल मेमोरी हुन्छ के है। कन्ट्रोल मेमोरीले माइक्रो इन्स्ट्रक्सन स्टोर गर्छ, मेन मेमोरीले इन्स्ट्रक्सन स्टोर गर्ने भयो है। 2वटा के छ मेमोरीको कन्सेप्ट। र साइज हेर त 2048 भनेको अब यसलाई के गर, यसको एड्रेस कतिवटा भन्नको लागि के गर्ने रे लग बेस 2 अनि के गर्ने 2048। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 11 आउँछ होला है। 11 रहेछ र त्यो वर्ड साइज चाहिँ कति रहेछ प्रत्येकको 16 बिट रहेछ। भनेपछि 2048 डिफ्रेन्ट लोकेसन अनि वर्ड साइज कति 16 बिट है। यो मेमोरी भयो मेन मेमोरी। र कन्ट्रोल मेमोरीको केसमा कति रहेछ हेर त, लोकेसन कतिवटा 128 वटा। भनेपछि 2 को पावर 7 बिट चाहियो एड्रेसको लागि। र प्रत्येक जुन कन्ट्रोल वर्डको साइज छ नि, कन्ट्रोल वर्डको साइज चाहिँ कति रहेछ 20 बिट रहेछ होइन। यो चाहिँ अलि ठुलो छ, ठुलोको कारण पनि छ होइन। जस्तो तल कसी थाहा हुन्छ जे एउटै माइक्रो इन्स्ट्रक्सनमा 2-3वटा माइक्रो अपरेसन के युज गर्न पाउँछ क्या। कस्तो ठ्याक्कै वर्ड नआइदिएर एउटा माइक्रो इन्स्ट्रक्सनमा 3वटासम्म माइक्रो अपरेसन हामीले राख्न मिल्छ, त्यो तल हेरौँला है। त्यही भएर यो माइक्रो यो के माइक्रो भन्दा यो जुन कन्ट्रोल वर्ड छ नि, कन्ट्रोल वर्ड चाहिँ 20 बिटको छ है। यो 2वटा मेमोरीको बारेमा भयो। र उसले के गरेको छ भन्दाखेरि कन्ट्रोल युनिटमा चाहिँ 2वटा रजिस्टर छ। एउटा के रहेछ सब रुटिन रजिस्टर भन्ने छ, अर्को कन्ट्रोल एड्रेस रजिस्टर। अब सब रुटिन रजिस्टरले के गर्दो रहेछ भन्दाखेरि यसले रिटर्न एड्रेस चाहिँ के गर्दो रहेछ सेभ गर्दो रहेछ हो। जति बेला अब कल भयो भने कल भइसकेपछि त अब त्यो कल गरेको लोकेसनको टास्क गरिसकेपछि त रिटर्न हुनु पर्यो। रिटर्न एड्रेस कहाँ हुन्छ, यो सब रुटिन रजिस्टरमा हुन्छ कि। ल हेर है, अब यो मल्टिपल टाइम कल हुन सक्छ नि त। त मल्टिपल टाइम कल भएको छ भने यो सब रुटिन रजिस्टरको पनि के हुन्छ स्ट्याक हुन्छ के। खास अघि त्यहाँ स्ट्याक भन्ने आएको थियो नि, यसलाई चाहिँ के गर्छ स्ट्याकको बेसिसमा इम्प्लिमेन्ट गर्छ। भनेपछि अब नम्बर अफ सब रुटिन रजिस्टरलाई स्ट्याकमा राख्छ भनेपछि जुन फर्स्टमा सब भएको जुन फर्स्टमा कल भएको छ नि त्यो चाहिँ लास्टमा रिटर्न हुन्छ के है। यसरी काम गर्छ। अनि कन्ट्रोल एड्रेस रजिस्टरले त के गर्ने भन्दाखेरि यहाँ चाहिँ कन्ट्रोल वर्ड छ जुन चाहिँ रिड गर्नुपर्ने, त्यसको लोकेसन दिनु पर्यो, त्यो चाहिँ कन्ट्रोल एड्रेस रजिस्टरले गर्ने हो। जुन चाहिँ हेर त 0 देखि 6सम्म 7 बिट छ, किन यसको साइज 7 बिट हो। अनि यो पनि 7 बिट हुनु पर्यो, किन रिटर्न एड्रेस कन्ट्रोल मेमोरीको त्यो पनि 7 बिट। भनेपछि यसको साइजको कुरा क्लियर भयो। यो रजिस्टरको काम सकियो। अब यता हेरौँ होइन, यहाँ के छ भन्दाखेरि 4वटा रजिस्टरको कुरा गर्छ, डेटा रजिस्टर, एकुमुलेटर, एड्रेस रजिस्टर र प्रोग्राम काउन्टर भन्छ है। अब यहाँ इन्स्ट्रक्सन रजिस्टरको कुरा गर्दै भए सजिलो हुन्थ्यो, उसले अब यही डेटा रजिस्टरकै कन्सेप्टले लेखेको छ कि, त्यही भएर माथि मैले लेखेको थिएँ नि। अब यस्तो नगर्दै भए चाहिँ क्लियर हुन्थ्यो। अब यसरी नै लेखेछ यसरी नै जानुपर्ने कि। त्यही तिमी जुनसुकै के जहाँसुकै खोज यही मोरिस म्यानेको बुक फलो हुन्छ कि, अरू पाउँदैन होइन। ल यसलाई हेरौँ है त। एड्रेस रजिस्टरले के गर्ने एड्रेस होल्ड गर्ने के को मेन मेमोरीको एड्रेस साइज कति रहेछ 11 बिट रहेछ। त्यही भएर यो 0 देखि 10सम्म 11 बिट। प्रोग्राम काउन्टरले के गर्ने लोकेसन होल्ड गर्ने, यो नेक्स्ट इन्स्ट्रक्सनको भनेपछि यसले पनि एड्रेस दिनु पर्यो। त्यही भएर यो पनि 0 देखि 10सम्म 11 बिट है। डेटा रजिस्टरले के गर्ने हो भन्दाखेरि यहाँदेखि रिड भएको वर्ड जुन छ नि वर्डलाई होल्ड गर्ने हो। भनेपछि वर्ड साइज कति बिट 16 बिट, यसको साइज कति बिट भयो 16 बिट। एकुमुलेटर यही के हो वान अफ द अपरेन्ड एकुमुलेटरमा हुन्छ र अपरेसन गरिसकेपछि रिजल्ट पनि केमा हुन्छ एकुमुलेटरमा हुन्छ। यसको साइज पनि कति बिट 16 बिट, त्यही भएर 0 देखि 15 है। यति के भइदियो रजिस्टर र यसको बारेमा भयो। अब हेर है यहाँ मक्स भन्ने छ। मक्स यहाँ के छ भन्दाखेरि एड्रेस रजिस्टरले के गर्ने हो भन्दाखेरि एउटा प्रोग्राम काउन्टरबाट के पाउँछ एड्रेस पाउँछ, त्यही गर्ने हो नि त। अपकोड फेजको बेला पीसीको कन्टेन्टलाई एआरमा राख्ने हो। अर्को के हुन्छ भन्दाखेरि हेर है
जस्तो हाम्रो वर्ड भनेको केमा हुन्छ भन्दाखेरि यो मेमोरीमा भएको कन्टेन्ट भनेको एउटा वर्ड हो र यो भनेको नै के हो इन्स्ट्रक्सन हामीले मेमोरीमा स्टोर गर्ने हो नि तर इन्स्ट्रक्सन फर्मेटमा के हुन्छ अपकोड हुन्छ अर्को के हुन्छ एड्रेस पार्ट हुन्छ के हो भनेपछि यो एड्रेस पार्ट त हेर त खास त यहाँ हेर है यो मक्स थ्रु केमा आएको छ डेटा रजिस्टरमा आएको छ हो भनेपछि यो डेटा रजिस्टरमा छ अब यो डेटा रजिस्टरको एउटा पार्टले त के दिने हो एड्रेस दिने हो नि त हेर है यहाँ बुझ्न खोज है मैले के भने रे भन्दाखेरि मेमोरीमा वर्ड छ वर्ड भनेको के हो त्यही इन्स्ट्रक्सन नै हो हैन डेटा पनि होला या इन्स्ट्रक्सन होला ल इन्स्ट्रक्सन छ भने त इन्स्ट्रक्सन फर्मेटमा के हुन्छ अपकोड र के हुन्छ यहाँ अपरेन्ड र एड्रेस पार्ट हुन्छ हो भनेपछि यो एड्रेस पार्ट पनि केमा छ त डेटा रजिस्टरको एउटा पार्ट त एड्रेस पार्ट हो नि त हो भनेपछि यो पनि केमा राख्नुपर्छ कुनै बेला एड्रेस रजिस्टरमा लोड गर्नुपर्ने हुन्छ त्यही भएर यो दुईवटाबाट आउने भएको भएर यहाँ के भएको मक्स भएको के त्यही भएर कि त पीसीको कन्टेन्ट जाला एड्रेस रजिस्टरमा कि त केसको कन्टेन्ट जाला डेटा रजिस्टरको एड्रेस पार्ट जाला के यो भयो अब त्यसपछि हेरौँ है त यो पनि सकियो अब हेर यो डेटा रजिस्टरमा आउनको लागि पनि हेर त के छ भन्दाखेरि एउटा पीसीबाट आएको छ अर्को एसीबाट आएको छ अर्को त के छ मेमोरीबाट भनेपछि जति बेला मेमोरीबाट रिड हुन्छ नि रिड हुने बेलामा त्यो कन्टेन्ट कहाँ जाँदो रहेछ डेटा रजिस्टरमा जाँदो रहेछ हो एउटा के भयो डेटा रजिस्टरको एउटा सोर्स के रहेछ मेमोरी रिड भन्ने रहेछ अर्को के भन्दाखेरि जति बेला के हुन्छ भन्दाखेरि यो अर्थमेटिक एन्ड लजिक सिफ्ट युनिट छ नि यसले भनेको त अब यो एएलयू भनौँ सिम्पली यसले त्यो काम गर्छ काम गरिसकेपछि रिजल्ट त केमा आएको छ एकुमुलेटरमा आएको छ नि र यो एकुमुलेटरको रिजल्टलाई हेर है एउटा के छ भन्दाखेरि एकुमुलेटरको कन्टेन्ट नै कहाँ गएको छ एएलयूमा किन भन्दाखेरि वान अफ द अपरेन्ड केमा हुन्छ एकुमुलेटरमा हुन्छ र अब त्यो कति बेला लोड गर्ने भन्ने कुरा त त्यो डिटरमाइन गर्छ है कन्ट्रोल युनिटले भनेपछि यहाँ त गयो किन एउटा अपरेन्ड दिनको लागि अर्को यही कुरा यसरी माथि गएको छ मक्सदेखि डेटा रजिस्टरमा यो के हो भन्दाखेरि अघि मैले के भने मेमोरी रिड गर्दाखेरि डेटा रजिस्टरमै आउँदो रहेछ र राइट गर्नु पर्दाखेरि डेटा रजिस्टरमा भएको कन्टेन्टलाई अब केमा राइट गर्ने हो त मेमोरीमा राइट गर्ने हो के त्यही भएर के भइदियो हेर त यो एसीको कन्टेन्ट मेमोरीमा राइट गर्नुपर्ने छ भने यसरी डेटा रजिस्टरमा ल्याउनु पर्ने रहेछ त्यही भएर यो पनि एउटा पाथ भयो र अर्को के भन्दाखेरि कहिलेकाहीँ पीसीको कन्टेन्ट सेभ गर्नुपर्ने हुन्छ कतै त्यसलाई अब डेटा रजिस्टर थ्रु के मेमोरीमा राइट गर्नु पर्यो भने त्यति बेला के गर्छ यो पाथ युज गर्ने भयो के त्यही भएर डेटा रजिस्टरमा आउनको लागि यो तीनवटा के भइदियो मक्सको लागि इनपुट भयो हो डेटा रजिस्टरमा आयो है अब त्यस्तै के छ भन्दाखेरि यहाँ हेर डेटा रजिस्टरको कनेक्सन चाहिँ कहाँ गएको छ एउटा कारमा गएको छ अर्को यसरी के गएको छ मेमोरीमा गएको छ र यो यसमा केमा पनि गएको छ मक्समा पनि गएको छ यो किन भन्दाखेरि के रे भन्दाखेरि डेटा रजिस्टरमा त्यही इन्स्ट्रक्सन रिड हुने हो भनेपछि एउटा पार्ट त एड्रेस हो त्यही भएर एड्रेस भएको भएर हैन यसरी केमा गएको यो एड्रेस रजिस्टरमा जानको लागि यो मक्समा गएको अर्को कुरा के भने भन्दाखेरि डेटा रजिस्टरमा भएको कन्टेन्टलाई केमा राइट गर्ने रहेछ मेमोरीमा राइट गर्ने रहेछ भनेपछि राइट गर्नको लागि डेटा रजिस्टरमा आउनु पर्दो रहेछ त्यही भएर यो मेमोरीमा गएको अर्को केमा छ हेर त कारमा गएको छ कन्ट्रोल एड्रेस रजिस्टरमा अघि भर्खर म्यापिङ भनेको थियो नि भनेपछि हामीले म्यापिङ गर्ने केलाई हो अपकोडलाई भनेपछि खास इन्स्ट्रक्सन रजिस्टरको कन्सेप्ट हुनुपर्ने तर अब यहाँ युज गर्दा उसले डेटा रजिस्टर भनिदिएको छ डेटा रजिस्टरमै रहेछ भनेपछि यो अपकोड बिटलाई त हामीले के गर्ने हो भन्दाखेरि कन्ट्रोल मेमोरीको एड्रेसमा म्याप गर्नुपर्ने छ त्यही भएर यसको कनेक्सन कहाँ पनि गएको कारमा पनि गएको है यो ओभरअल के भइदियो त यो जुन अहिले हामीले यहाँ कन्सिडर गरिरहेको कम्प्युटर छ नि त्यसको हार्डवेयर कन्फिगरेसन भयो कि है ल यसमा केही सोध्न छ भने सोध यही हो मैले बुझाउने सायद बुकमा यसरी लेखेको छ कि नै थाहा छैन हैन यहाँ पनि लेखेकै छैन यसको लागि बुझ्न छ भने बुकमा एकचोटि हेर है मैले अब पहिल्यै बुक पढेको थिएँ अब मलाई यो नलेज भएको भएर मैले यति नै फ्लोमै भन्छु क्या हैन अब यहाँ चाहिँ लेखेको छैन के अब तिमीले चाहिँ यसरी एक्सप्लेन चाहिँ गर्न सक्छौ यो आयो भने चाहिँ है त्यो कारमा गइसकेपछिको चाहिँ प्रोसेस एकखेर भन्छु नि त्यसमा चाहिँ कस्तो कन्फ्युज भइरहेको ए कारमा गइसकेपछि यस्तो हो क्या अब कारमा गइसकेपछि त ठ्याक्क मैले दुईटालाई यो सिमिल्यारिटी भनेको थिएँ नि कार र यो के अरे यसको सिमिल्यारिटी भनेको थिएँ नि ल कारले के पायो भनेपछि कार भनेको यसको यामेआर जस्तै हो भनेको थिएँ नि मेमोरी एड्रेस रजिस्टर है भनेपछि मेमोरी एड्रेस रजिस्टर हो भने त यसले के गर्ने हो लोकेसन पोइन्ट गर्ने थियो नि त है अब 8085 कतिको सम्झाओ यो लोकेसन पोइन्ट गर्थ्यो पोइन्ट गरिसकेपछि यहाँदेखि के हुन्थ्यो वर्ड रिड गर्थ्यो या अहिले भन्यो इन्स्ट्रक्सन रिड गर्ने हो नि त है भनेपछि यो कारमा आएको छ नि त अब मानव लेट्स से यहाँ चाहिँ त्यही 4टा 0 रहेछ अरे
डेटा रेजिस्टरको अपकोड पार्ट डेटा रेजिस्टरमा आएको कन्टेन्टको यसलाई म्याप गरेर 7 बिटमा गर्यो। त्यो भनेको यसरी के चाहियो 7वटा 0 आयो अहिले हो। भनेपछि यसले अब के गर्छ भन्दाखेरि कन्ट्रोल मेमोरीको फर्स्ट लोकेसनमा के गर्ने भयो पोइन्ट गर्ने भयो के। अब यो लोकेसनमा पोइन्ट भइसकेपछि त हामीले भनेको के हो भन्दाखेरि कन्ट्रोल मेमोरीले के गर्ने हो भन्दाखेरि जुन इन्स्ट्रक्सन छ नि त्यो इन्स्ट्रक्सन गर्नको लागि जुन जुन माइक्रो अपरेसन चाहिने हो त्यो चाहिँ डिफाइन कहाँ हुन्छ कन्ट्रोल मेमोरीमा छ। भनेपछि यसको लागि सब रुटिन कहाँ छ कन्ट्रोल मेमोरीमा छ के। भनेपछि त्यो सब रुटिनको स्टार्टिङ एड्रेस त चाहियो नि त हो। त्यो स्टार्टिङ एड्रेस दिने काम केले गरेको यो कन्ट्रोल एड्रेस है। त्यही भएर हामीले के गर्यौँ यो 4 बिटलाई यहाँ 7 बिटमा म्याप गर्यौँ। त्यो म्याप गरिसकेपछि यसले 7 बिट पायो र 7 बिट पाइसकेपछि अहिलेको इक्जाम्पलमा यो 4वटा बिटलाई 7वटा 0मा म्याप गर्यो र यसले अब कन्ट्रोल मेमोरीको के दियो त स्टार्टिङ एड्रेस थियो। त्यहाँ चाहिँ के छ एडिसन भन्ने इन्स्ट्रक्सनको लागि के छ सब रुटिनको स्टार्टिङ एड्रेस के। स्टार्टिङ अब जुन माइक्रो अपरेसन छ त्यो डिफाइन छ के। त्यो काम गर्छ कन्ट्रोल एड्रेस रजिस्टरले। ठिक छ ल। अब त्यसपछि त अब यहाँदेखि कन्ट्रोल वर्ड रिड भन्ने कुरा हो कन्ट्रोल डेटा रजिस्टरमा जान्छ एज अ कन्ट्रोल वर्ड। त्यो कुरा त भइ नै हाल्यो है। यो भयो 7:45। हामीले धेरै चाहिँ पढाएनौँ नि आज रिभिजन नै गरेँ है। आज नयाँ टपिक भनेको यति मात्र हेरौँ है। त्यही भएर यो चाहिँ अब म गइहालेँ है यो टपिकमा माइक्रो इन्स्ट्रक्सन फर्मेट भन्ने छ है। अब यो भनेको ठ्याक्कै के म पानी खाइहालेँ। इन्स्ट्रक्सन फर्मेट भने चाहिँ हैन यहाँ के हो माइक्रो इन्स्ट्रक्सन फर्मेट भनेपछि यो मेन मेमोरी थियो भने हामीले के गर्थ्यौँ इन्स्ट्रक्सनहरू यसरी स्टोर हुन्थ्यो हैन। अनि यसको फर्मेट त हुन्थ्यो नि कति बिट एड्रेस पार्ट हो हैन कति बिट अपकोड पार्ट हो हैन आई बिट छ कि के छ त्यो सबै हुन्थ्यो नि त। त्यस्तै चाहिँ अहिले चाहिँ हामीले हेरेको के भन्दाखेरि यो एमएम थियो मेन मेमोरी। अहिले हामीले हेरेको के सिएम कन्ट्रोल मेमोरी। भनेपछि कन्ट्रोल मेमोरीमा के हुन्छ कन्ट्रोल वर्ड हुन्छ जसले के स्पेसिफाई गर्छ भन्दाखेरि माइक्रो अपरेसन के गर्ने भन्ने स्पेसिफाई गर्ने हो। र टिपिकल्ली अब हुन्छ नि यसमा पनि यही कन्ट्रोल मेमोरीमा यसकै डिफ्रेन्ट लोकेसनमा जान सक्नुपर्ने हुन्छ भनेपछि एड्रेस पार्ट चाहियो। यहाँ पनि ब्रान्चिङ गर्नुपर्ने छ भने ब्रान्च के को बेसिसमा गर्ने हो त हैन। अब कन्डिसन फिल्ड के हो त र एक्चुअली यो माइक्रो अपरेसन फिल्डहरू कस्तो कस्तो छ भन्ने कुरा के गर्छ भन्दाखेरि यहाँ भएको कन्ट्रोल वर्डभित्र सबै कुरा हुन्छ के है। र त्यो कन्ट्रोल वर्डको साइज कति भनेको रे अघि 20 बिट। कसरी रे यो भन्दाखेरि यो कन्ट्रोल मेमोरीको साइज कति भन्दाखेरि 128वटा डिफ्रेन्ट के छ वर्ड छ र त्यो प्रत्येक वर्ड साइज कति बिटको 20 बिटको। भनेपछि यो 128ले गर्दाखेरि 7 बिट चाहिँ एड्रेस साइज आएको भन्न खोजेको 2^7 इन्टु कति बिट रहेछ 20 बिट चाहिँ कन्ट्रोल मेमोरीको साइज रहेछ। यो रहेछ है साइज चाहिँ। ल यति हो भने अब यो 20वटा बिट भनेपछि यहाँ पनि कन्ट्रोल वर्डको साइज कति छ 20 बिट छ। भनेपछि अब त्यो माइक्रो इन्स्ट्रक्सन फर्मेटमा द्याट मिन्स विदिन द्याट 20 बिट अब कुन बिट के को लागि छुट्टा भनेर दिने के हो त माइक्रो इन्स्ट्रक्सन फर्मेटले दिने गर्छ। अब हेरौँ है त के रहेछ फिल्डहरू। ल यो 3वटा छ F1 F2 F3 है। यो 3वटा के रहेछ माइक्रो अपरेसन फिल्ड। अघि ठ्याक्कै क्वेसन सोधेको थियौ नि हामीलाई यो 4वटा लोकेसन पुग्छ त तर यहाँ केसम्म छ भन्दाखेरि हेर है एउटै कन्ट्रोल वर्डमा 3वटा माइक्रो अपरेसन स्पेसिफाई गर्न मिल्छ क्या है। त्यसरी नै डिजाइन गरेछ यसले हैन। भनेपछि 3वटा के रहेछ माइक्रो अपरेसन फिल्ड रहेछ F1 F2 F3 कति बिट इच ह्याभिङ 3 बिट हो। भनेपछि 3 बिट हो भने एउटा माइक्रो अपरेसन फिल्डले कतिवटा माइक्रो अपरेसन स्पेसिफाई गर्न मिल्दो रहेछ भन्दाखेरि 2^3 8वटा हो। भनेपछि 00 भयो भने एउटा स्पेसिफाई गर्ने होला 001 अप टु कहाँसम्म 11 सम्म हो। भनेपछि 2^3 8वटा डिफ्रेन्ट माइक्रो अपरेसन एउटा फिल्डले स्पेसिफाई गर्न पायो। सिमिलरली फर F2 अनि F3 पनि हो। भनेपछि प्रत्येक F1 F2 F3ले 8वटा डिफ्रेन्ट माइक्रो अपरेसन प्रोभाइड गर्दो रहेछ है। अनि अर्को फिल्ड छ यहाँ सिडी फिल्ड भन्ने। यो भनेको के हो कन्डिसन फिल्ड। हेर है मैले भनेको थिएँ नि अब हामीले के छ भन्दाखेरि साइन बिट टेस्ट गर्ने हो कि 0 फ्ल्याग टेस्ट गर्ने हो कि इन्डाइरेक्ट एड्रेसिङको लागि आई भन्ने टेस्ट गर्ने हो कि त्यस्तै अब यहाँ अनकन्डिसनल ब्रान्च यु भन्ने भनेको छ हैन। यो कन्डिसनहरू त टेस्ट गर्नुपर्छ होला नि त। त्यो कन्डिसन टेस्ट गर्नको लागि सिडी फिल्ड प्रोभाइड गर्दो रहेछ जुन चाहिँ कति बिटको रहेछ 2 बिटको हो। भनेपछि यो कन्डिसनको बेसिसमा हैन अब हामीले कतै जम्प कल रिटर्न गर्छौँ कि नै भन्ने कुरा केले स्पेसिफाई गर्छ यो कन्डिसन बिटले स्पेसिफाई गर्छ है।
अर्को त्यस्तै के छ बिआर फिल्ड। अब ब्रान्च गर्ने भनेको छ है, ब्रान्च भनेको डिफ्रेन्ट वेमा हुन्छ, आइदर जम्प गर्दा हो कि होइन, कल इन रिटर्न गर्दाखेरि हो कि है, र म्याप गर्दाखेरि नि के रहेछ भन्दाखेरि कहाँ ब्रान्च गर्ने भन्ने इन्फर्मेसन दिँदो रहेछ के, र यो बिट पनि कति रहेछ 2 बिटको रहेछ। अर्को छ एडी फिल्ड। एडी फिल्ड चाहिँ कति बिटको छ 7 बिट। यो त हुनै पर्यो, किन भन्दाखेरि एड्रेस त दिने के को, यही कन्ट्रोल मेमोरीको दिने हो नि त, कन्ट्रोल मेमोरीको साइज कति 7 बिट, त्यही भएर यो पनि 7 बिट छ के है। म्हणजे यति कुरा मिलेर के बन्दो रहेछ त एउटा माइक्रो इन्स्ट्रक्सन मिल्दो रहेछ बन्दो रहेछ के। म्हणजे 3वटा F1 F2 F3 माइक्रो अपरेसन फिल्ड इच ह्याभिङ 3 बिट, म्हणजे 3 तिया 9, 9वटा बिट यसले खायो है। यो सिडी पनि 2 बिट, बिआर पनि 2 बिट, यसले के गर्यो दुईटा मिलेर 4 बिट खायो, 9 4 13 अनि एड्रेसको लागि 7 बिट, म्हणजे 20 बिट आयो के यसरी हो। यो भयो माइक्रो इन्स्ट्रक्सन फर्मेट। अब मलाई चाहिँ लाग्छ होइन यो चाहिँ सोध्न सक्छ कि चाहिँ लाग्छ है, किनकि हामी माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हेरेर आयौँ होइन, त्यही भएर यो चाहिँ हुन्छ नि ठ्याक्कै। अब इन्स्ट्रक्सन फर्मेट जति पढ्नु माइक्रो प्रोसेसरमा पढिसक्यो, अब यहाँ चाहिँ यो टपिकबाट होइन 2-3वटा क्वेसन लगभग हुन्छ नि, ती मध्ये चाहिँ एउटा म्यापिङ, अर्को माइक्रो प्रोग्राम सिक्वेन्सर र यो इन्स्ट्रक्सन फर्मेट मध्ये एउटा त स्योर नै हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ है। ल यो भयो भने अब इच फिल्डको बारेमा जाम है त, के रहेछ भन्ने कुरा। ल फर्स्टमा हेरौँ सिडी फिल्ड। सिडी कति बिटको 2 बिटको, भनेपछि कतिवटा हुने भयो 4वटा, 2 को पावर 2 4वटा हो। र त्यो 4वटालाई के असाइन गरेको रहेछ यहाँ छ हेर है डिस्क्रिप्सन। 0 0 भयो भने अलवेज 1 भन्ने राखेको छ। यो भनेको के हो भन्दाखेरि अघि हामीले भनेको थियौँ नि कन्डिसनल र अनकन्डिसनल ब्रान्च। ब्रान्च त हो तर के त कि त कन्डिसनल कि त अनकन्डिसनल। भनेपछि यदि यो सिडी फिल्डमा 0 0 आएको छ भने बिट प्याटर्न हेर है, त्यति बेला के हुन्छ भन्दाखेरि यो यु भन्ने फ्ल्याग सेट हुन्छ र यति बेला यसले अब अरू केही कन्डिसन बालै छैन के हैन। यसले के गरिदिन्छ, यो बिट प्याटर्न आउने बित्तिकै यो के गरिदिन्छ, एड्रेस ब्रान्च गर्ने एड्रेस कुन हो त्यो एड्रेसमा सिधै के गरिदिन्छ ब्रान्च गरिदिन्छ। आइदर इन्डाइरेक्ट एड्रेसिङ हो मतलब छैन, साइन 0 केही टेस्ट गरेन के, सिधै के देखियो यो सिडीमा 0 0 छ भनेपछि यो बिट प्याटर्न पाउने बित्तिकै उसले के गरिदिन्छ अनकन्डिसनल ब्रान्च गरिदिन्छ है। यो भयो। त्यस्तै 0 1 के को लागि रहेछ भन्दाखेरि इन्डाइरेक्ट एड्रेसिङको लागि। भनेपछि हामीले भर्खर हेर्यौँ 16 बिट के रहेछ वर्ड साइज रहेछ हैन, कति रहेछ यसको साइज चाहिँ मेन मेमोरीको 2 को पावर 11 इन्टु 16 बिट रहेछ है। भनेपछि यो भनेको त वर्ड साइज हो। भनेपछि यसमा यसले 11 बिट के को लागि रहेछ एड्रेसको लागि रहेछ, 4 बिट के को लागि रहेछ अपकोडको लागि, भनेपछि 11 4 15 भयो। र यो लास्ट बिट भनेको 16 बिट 1 देखि काउन्ट गर्छ हैन। त्यो भनेको के हो त भन्दाखेरि इन्डाइरेक्ट एड्रेसिङको लागि युज गर्दो रहेछ। भनेपछि यदि हैन यो सिडीमा 0 1 आयो भने यसले के गर्दो रहेछ भन्दाखेरि इन्डाइरेक्ट एड्रेसिङको लागि हेर्दो रहेछ। भनेपछि त्यही भएर डेटा रजिस्टरको 0 देखि काउन्ट गर्दाको के त 15 बिट भन्यो के है, त्योलाई चेक गर्यो। अनि त्यस्तै अर्को छ 1 0 हेर्यो, 1 0 ले के गर्छ भन्दाखेरि यसले साइनको लागि गरेर रहेछ हैन। अब साइन भनेको हामीले अपरेसन गर्यौं रिजल्ट केमा आउँछ एकुमुलेटरमा आउँछ हो। र यदि साइन सिस्टम हो भने मोस्ट सिग्निफिकेन्टले के दिन्छ साइन बिट दिन्छ, त्यही भएर एकुमुलेटरको 15 बिटले टेस्ट गर्ने रहेछ के। यो कति बेला यो सिडी फिल्ड 1 0 हुँदाखेरि है, त्यही भएर साइन बिट अफ एसी। अर्को के छ भन्दाखेरि 1 1 असाइन गर्दाखेरि एकुमुलेटरको कन्टेन्ट हेर्दो रहेछ 0, द्याट मिन्स 0 भन्ने कन्डिसन टेस्ट गर्नु पर्यो भने सिडी फिल्ड के राख्नु पर्ने रहेछ 1 1 हुनु पर्दो रहेछ है। भनेपछि यसले के टेस्ट गर्यो त 0 भ्यालु इन एसी है। यो भयो के त सिडी फिल्डको भयो। अब हेर है त बेस्ड अन सिडी फिल्ड अब ब्रान्चिङ हैन डिफ्रेन्ट लोकेसनमा गर्ने हो कि कन्ट्रोल एड्रेस रजिस्टरको कन्टेन्ट वनली इन्क्रिमेन्ट गर्ने हो भन्ने कुरा यसमा डिपेन्ड भएर गर्छ के हेर है। त्यो कसरी हुन्छ भन्ने आएर बिआर फिल्ड पनि कति बिटको छ 2 बिटको छ। 2 बिट छ भने अब यो दुईटा 0 देखि दुईटा 1 सम्म 4वटा बिट प्याटर्न हो, यो असाइन गर्यो र के गरिदियो फर्स्टमा हेर त जति बेला बिआर फिल्डमा 0 0 छ भने त्यति बेला के रहेछ जम्प गर्ने रहेछ है। अब जम्प त गर्ने हेर है, यहाँ के छ हेर त कन्ट्रोल एड्रेस रजिस्टरमा के को राखेको छ हेर त एडी फिल्डको कन्टेन्ट राखेको छ यहाँ हेर है। कारमा लोड गर्यो के को कन्टेन्ट एड्रेस पार्टको, इफ के त कन्डिसन इक्वल्स टु 1 यो भन्न खोजेको यहाँ हेर है। यो माइक्रो इन्स्ट्रक्सन फर्मेट छ, माइक्रो इन्स्ट्रक्सनको यो एडी फिल्ड हो है। भनेपछि अब यहाँ केही माइक्रो अपरेसन होला नि त कतै ब्रान्च गर्ने खालको, र के भइदियो भन्दाखेरि यदि
यहाँ मध्येले के गरिदियो यो अपरेसनले कन्डिसन चाहिँ 1 छ भन्यो, यो कुनै मध्ये एउटा के भनिदियो कन्डिसन 1 छ भनिदियो भने कन्डिसन त 1 आयो, द्याट मिन्स अब ब्रान्चिङ गर्ने रहेछ। भनेपछि ब्रान्च एड्रेस त केले स्पेसिफाई गरेको हुन्छ, यो एड्रेस पार्टले स्पेसिफाई गरेको हुन्छ नि त हो। भनेपछि अब कहाँ ब्रान्च गर्ने हो त भन्दाखेरि त्यही कन्ट्रोल मेमोरीको डिफ्रेन्ट लोकेसनमा हो, लोकेसन यसले होल्ड गरेको छ भनेपछि अब यसलाई कहाँ लोड गर्नुपर्छ त कन्ट्रोल एड्रेस रजिस्टरमा। कति बेला इफ कन्डिसन इक्वल्स टु 1 भनेपछि यिनीहरूले के दियो 1 दियो भने के आउटपुट हो, त्यति बेला चाहिँ के गर्ने हो ब्रान्चिङ यो जम्प गर्ने भयो के। र जम्प गर्ने कहाँ हो, त्यो लोकेसन चाहिँ कारमा लोड गर्यो, यो एड्रेस पार्टले दिन्छ। तर मेरो के थियो बिआर फिल्ड त 00 थियो, हुन पायो नि त जम्पको लागि त, तर मेरो यो कुनै पनि टेस्ट खाएन के है। भनेपछि यसको आउटपुट 1 आएन है, कन्डिसन नै केही छैन भनेपछि अब म त कतै जम्प गर्ने भइन है, मेरो अनकन्डिसनल ब्रान्च पनि होइन, कुनै यो स्ट्याटस बिटहरू पनि केही भएन, सेटै भएन भने म त कतै पनि ब्रान्च गर्दिनँ भनेपछि त्यो कन्डिसन त फेल खाने भयो नि त। भनेपछि द्याट मिन्स इफ कन्डिसन इक्वल्स टु 0 अब म कतै ब्रान्च गर्ने होइन। ल मानौँ अहिले मेरो त्यो माइक्रो इन्स्ट्रक्सन यहाँको भइरहेको रहेछ भने अब यहाँ यो फेल खायो भने त यसले नेक्स्ट माइक्रो इन्स्ट्रक्सन यो नेक्स्ट माइक्रो इन्स्ट्रक्सन के गर्नु पर्ला भनेपछि यसलाई रिड गर्ने हो यो कन्ट्रोल वर्ड। भनेपछि अब यो एड्रेस चाहिँ केले पाउनु पर्यो, यो एड्रेस कन्ट्रोल एड्रेस रजिस्टरले पाउनु पर्यो। त्यही भएर हेर त इनिसियली कारमा जे थियो त्यसलाई 1 ले इन्क्रिमेन्ट गरेको, यो बुझ्यौ कि नै? फेरि यहाँ हेर है, म फेरि भन्छु, हल्का जुम गरेँ, यो सानो देखियो यार, अघि नै भन्नु पर्यो नि, तिमीहरूले नै केही भन्दैनौ। यहाँ हेर है, बिआर फिल्ड 00 छ, फाइन, जम्प गर्ने हो रे। तर जम्प गर्नको लागि यो कुनै मध्येले स्पेसिफाई त गर्नु पर्यो नि। भनेपछि यिनीहरूले कन्डिसन 1 दियो भने के गर्ने रहेछ, जम्प गर्ने रहेछ। र जम्प एड्रेस भनेको यहाँ चाहिँ एडी फिल्डमा छ, यसलाई लोड गर्छ कारमा, यो ट्रु भयो भने एउटा कन्डिसन यो भयो। तर यदि यो 0 छ भने द्याट मिन्स यिनीहरूले यो कुनै पनि भएन के, भएन भने त कतै जम्प नै गर्ने होइन। भनेपछि हामीले त के गर्ने हो, उता प्रोग्राम काउन्टरलाई 1 ले इन्क्रिमेन्ट गर्ने भने जस्तै के भइदियो त यहाँ कन्ट्रोल एड्रेस रजिस्टरलाई 1 ले इन्क्रिमेन्ट गर्यो। अब यसले के गर्छ त जस्ट नेक्स्ट लोकेसनलाई के गर्ने भयो, यहाँको कन्ट्रोल वर्ड रिड गर भन्ने दिने भयो कि इन्फर्मेसन, यो भयो। सिमिलरली कलको केस पनि त्यही हो, 01 भन्ने कलको लागि रहेछ है यो सिम्बल। अब उता तिमीहरूले एसेम्ब्ली ल्याङ्ग्वेजमा एमओभी लेखेर यसको एक्सकोड भयो जस्तै के, अब यो त्यही एक्सकोड जस्तै जस्तै भयो, यो भनेको त्यसको करेस्पोन्डिङ के भयो त सिम्बल भयो क्या, नेमोनिक्स जस्तै। ल कल गर्ने हो, कल त गर्ने हो कहाँ, त्यो एड्रेस पार्टलाई लोड गर्ने हो। कति बेला भनेपछि यसले यो कन्डिसन ट्रु दियो भने है, कल हेर त इफ कन्डिसन इक्वल्स टु 1 छ भने कल गर्ने हो। कल गर्ने लोकेसन कहाँ हो, त्यो त एड्रेस पार्टले स्पेसिफाई गर्छ, त्यसलाई कहाँ लोड गर्ने हो, कारमा लोड गर्ने हो। ठिक छ। र अब कलको प्रिन्सिपल के भन्दाखेरि कल गर्यो भने कल ट्रु भयो भने त यो त ट्रु भएको भनेपछि हामी त रिटर्न गर्नुपर्छ। भनेपछि हामीले रिटर्न एड्रेस कहाँ सेभ गर्छौँ त, सब रुटिन रजिस्टरमा। यो एसबिआर भनेको के हो, सब रुटिन रजिस्टर हो कि। त्यही भएर हामी त सुरुमा कार त यहाँको इन्स्ट्रक्सन के रहेछ कल भन्ने रहेछ, तर अब हामी रिटर्न हुने कहाँ, यो लोकेसनमा हो नि त। सुरुमा कारको कन्टेन्ट यहाँ छ भनेपछि अब कारलाई के गर्नुपर्छ, 1 ले इन्क्रिमेन्ट गर्नुपर्छ। त्यही भएर माथि इन्क्रिमेन्टरको कन्टेन्ट केमा गएको थियो, एसबिआरमा गएको थियो नि त, त्यही कुरा हो कि। भनेपछि सब रुटिन रजिस्टरमा रिटर्न एड्रेस सेभ गर्छ। अब भ्यालिड छैन भने त के गर्ने हो, कन्डिसन ट्रु छैन भने होइन, कारको कन्टेन्ट सिम्पली 1 ले इन्क्रिमेन्ट गर्छ। कल इन्स्ट्रक्सन आयो भन्दैमा कलै हुनुपर्छ भन्ने त होइन नि त, कल हुनको लागि त कन्डिसन चाहियो। कलै भएन भने त के गर्नु पर्यो, नेक्स्ट कन्ट्रोल वर्डलाई रिड गर्नु पर्यो है, त्यो भयो रिटर्न। यो त सजिलो, बाल भएन, रिटर्न इन्काउन्टर गर्यो, योसँग मतलबै छैन, हामी त रिटर्न हुने हो नि त। भनेपछि रिटर्न हुनको लागि के छ त, रिटर्न एड्रेस सब रुटिन रजिस्टरमा सेभ छ। अब त्यसलाई कहाँ लोड गर्नु पर्यो, कन्ट्रोल एड्रेस रजिस्टरमा। किन भन्दाखेरि हामीले एक्चुअली रिड गर्ने त कहाँ हो, कन्ट्रोल मेमोरीबाट त्यो लोकेसन पोइन्ट गर्ने काम केले गर्छ, कन्ट्रोल एड्रेस रजिस्टरले। भनेपछि फाइनली यसैमा ल्याउनु पर्यो, भनेपछि सब रुटिन रजिस्टरको कन्टेन्ट कारमा राख्यो। त्यस्तै अब फाइनल प्याटर्न के रहेछ हेर त, म्याप भन्ने छ। म्याप भनेको के, यो त सजिलै छ। भनेपछि उता इन्स्ट्रक्सन रजिस्टर भन्ने थियो अगाडिको च्याप्टरमा, यहाँ चाहिँ के रहेछ डेटा रजिस्टरको कन्सेप्ट छ। भनेपछि डेटा रजिस्टरमा होइन के हुन्छ भन्दाखेरि 0 देखि 10 सम्म एड्रेस पार्ट हुन्छ, डेटाको एड्रेस पार्ट है, उता यो मेन मेमोरीको साइड भयो। अब त्यसपछि के आउँछ भन्दाखेरि 11, 12, 13, 14 यो 4वटा बिट के हो, अपकोड बिट हो है।
भनेपछि अपकोड बिटलाई हामीले के गर्ने हो जस्ताको तस्तै। अब हेर है यो म्यापिङको कुरा के थियो भन्दाखेरि यो 4वटा अपकोड बिट हो भने है यसलाई हामीले म्याप गर्नु पर्यो भने यसलाई जस्ताको तस्तै राख्छौँ र अगाडि एउटा 0 र पछाडि 2टा 0 राख्ने रहेछ यो टिपिकल केसमा हैन यो कम्प्युटरको केसमा। भनेपछि त्यही हो किन हेर त यी डेटा रजिस्टरको अपकोड बिट भनेको कहाँदेखि हो 11 12 13 14 यो 4वटा बिटलाई कहाँ राख्ने हो त कन्ट्रोल एड्रेस रजिस्टरको हेर है 0 1 2 3 4 5 2 देखि 5 सम्म राख्ने हो। ठीक छ यो भयो। तर हामीलाई त कम्प्लिट 7 बिटको एड्रेस चाहिएको भनेपछि कन्ट्रोल एड्रेस रजिस्टरको यो 6th 0 1 यसमा त हामीले सधैँ के राख्दो रहेछ 0 इन्सर्ट गर्दो रहेछ। त्यही भएर हार्डवेयर लजिकले यहाँ चाहिँ के गर्छ 0 प्रोभाइड गर्छ। भनेपछि यो सबै गरेर के भयो त म्यापिङको काम गर्यो कि है। ल भन यतिमा केही प्रब्लम छ भने भन त केही छ सुनिराख नि बोलेको त फेरि बेला बेला काटिरा हुन्छ हैन। क्वेशन छ यहाँ छैन सर त्यो हामीले त्यो जुन कारको त्यो एड्रेस र त्यो डीआर को एड्रेस छ नि त्यसको पनि त्यो हामी के रे नम्बरहरु कन्सियस भएर त्यो के रे अगाडि 5 पछाडि 2 राखेर त्यो कन्सियस भएर लेख्नु पर्छ होला नि हुन्छ। यो अगाडि 5 त्यो उ भन्न खोजे यसरी भन्न खोजे हजुर। अब यस्तो छ खास हामीले डेटा लेख्दाखेरि चाहिँ त्यस्तो हुनुपर्ने अब यसले गर्देको छैन के हो मेरो पनि। त्यही भएर मैले फर्स्ट च्याप्टर हो कि सेकेन्ड च्याप्टरमै त्यो थियो नि हामीले शिफ्टको गरेको थियौँ नि शिफ्टमा मैले त्यसरी नै चेन्जेस ल्याएको थिएँ नि त। अब यस्तै गर्दै के गर्नु खास चाहिँ त्यस्तो नहुनु पर्ने अब ठिकै छ हैन। खास चाहिँ हुनुपर्ने के हो यतैदेखि जानुपर्ने हो क्या हाम्रो हैन यो हो नि त। अब उनीहरूले यस्तै गर्दै छोड्दियो अब के आर्ग्यु गर्नै सकिन्न। तर खास यसमा दुईटा उ आउँथ्यो के यो ठिक अब राइट मान्दिम बुझ्नु भन्ने त हो नि हैन। तर एक्ज्याक्टली हामीले लेख्दाखेरि लिस्ट सिग्निफिकेन्ट त यतादेखि काउन्ट गर्ने हो नि त। त्यही भएर म पनि यसमा एग्री हुन्थिनँ के। अब यस्तै छ है। अरु केही छ सोध्न? छैन। ल त्यसो भए यो चाहिँ कभर गरौँ है त। आज धेरै पढे जस्तो लाग्छ होला हैन। ल हेरौँ है। तर खास चाहिँ पढेको चाहिँ छैन है एक्स्ट्रा कुरा यति। ल माइक्रो इन्स्ट्रक्सन फिल्ड यो F1 F2 F3 थियो नि भनेपछि इच ह्याभिङ के त 3 बिट 3 बिट हो भने के छ भन्दाखेरि प्रत्येकको लागि के छ हेर त 3 बिट हो भने 8वटा कम्बिनेसन हुन्छ। अब यो 8वटा कम्बिनेसनमा उसले असाइन गरेको छ हेर फर्स्टमा के रहेछ भन्दाखेरि यो 0 0 0 0 सबैको हेर त के गर्ने माइक्रो अपरेसन भनेको टास्क चाहिँ केही नि गर्ने हैन तर सिम्बल भनेको नोप रहेछ के। जस्तो हुन्छ नि तिमीले अब यो सबै जोड्ने फेरि माइक्रो प्रोसेसरमै हो। माइक्रो प्रोसेसरको केसमा के हुन्थ्यो भन्दाखेरि ल मानम सीपीयूले हुन्छ नि 2-3वटा क्लक पल्स त्यतिकै स्पेन्ड गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि एक्चुअली इन्स्ट्रक्सन चाहिँ के हो नोप भन्ने नो अपरेसन भन्ने हो। यसले गर्न चाहिँ खासै केही गर्दैन तर यो के हुनुपर्छ फेज डिकोड एक्जिक्युट हुनै पर्छ के। भनेपछि यसलाई फेज गर्नै पर्यो डिकोड हुनै पर्यो डिकोड गरेपछि केही पनि गर्ने हैन छ भन्ने बुझ्दो रहेछ अनि एक्जिक्युट भयो। भनेपछि यसले सिम्पली के गर्यो क्लक पल्सहरु वेस्ट गर्दो रहेछ नि त। तर एक्चुअली के हो यो अपरेसन त हो नि। त्यस्तै चाहिँ यहाँ के गर्दो रहेछ भन्दाखेरि यो फर्स्ट 3वटा बिट छ नि यिनीहरुको काम चाहिँ केही पनि हैन तर इन्स्ट्रक्सन चाहिँ के हो नो अपरेसन केही पनि काम नगर्ने इन्स्ट्रक्सन हो क्या। कस्तो अचम्म कन्ट्राडिक्ट गरे जस्तो लाग्छ नि त हैन। तर हुन चाहिँ यही हो है काम चाहिँ केही गर्ने हैन तर अपरेसन चाहिँ के हो के रे यसको सिम्बल चाहिँ नो इन्स्ट्रक्सन चाहिँ माइक्रो इन्स्ट्रक्सन चाहिँ हो है फेरि। ल त्यसको लागि के असाइन गरेको रहेछ प्रत्येक फिल्डको 3-3वटा बिटमा 0 0 भयो भने यो गर्दो रहेछ है। ल त्यसपछि अब यो F1 मा हेर है अब यो मैले भनेर पनि काम छैन 0 0 1 भन्ने केलाई असाइन गरेको रहेछ हेर त एड भन्ने माइक्रो अपरेसनको लागि है। भनेपछि यो इन्काउन्टर भयो भने के हुँदो रहेछ हेर त एकुमुलेटरमा लाग्दो रहेछ एकुमुलेटरको कन्टेन्टलाई केसँग एड गरेर डेटा रेजिस्टरमा। अब यी हेर है माइक्रो अपरेसन बल्ल डिफाइन छ। त्यस्तै के छ 0 1 0 भन्ने यसले के गर्दो रहेछ भन्दाखेरि एकुमुलेटरलाई क्लियर गर्दो रहेछ क्लियर एकुमुलेटर 0 1 1 के रहेछ इन्क्रिमेन्ट एकुमुलेटर। भनेपछि यसरी स्पेसिफाई गरेको छ है। अब मैले यसलाई भनिन है यो आफै सर हेर्ने मैले भनेर तिमीलाई याद हुने हैन हैन। अब मैले यसमा पनि कुरा त्यही जोड्ने हो ठ्याक्कै पोजिसन याद छ भने त्यही लेख्ने हो हैन भने तल माथि छ भने त्यही अनुसार प्याटर्नहरु मात्र चेन्ज गर्न पर्छ आफूले सबै आफै चेन्ज गर्न पर्छ हैन भने आफ्नै असाइन गर्न मिल्यो के है। तिमीले 3वटा यो 2वटा 0 1 मा यही एड भन्ने नै राख्न पर्छ भन्ने के र राइट भन्ने राखे पनि त भने। तर के गर्न भएन भन्दाखेरि यहाँ एड लेखिसकेपछि यता पनि एड युज नगर है। एउटा
जुन माइक्रो अपरेसन गर्नुपर्ने एउटा प्याटर्न नै असाइन गर, त्यो चाहिँ गर्नु पर्यो है। भनेपछि यसरी नै के छ, F2 को लागि पनि यहाँ डिफाइन छ, F3 को लागि पनि यहाँ डिफ्रेन्ट माइक्रो अपरेसन डिफाइन छ कि है। अब कुन बिट प्याटर्नको लागि कुन डिफाइन गर्ने भन्ने भयो। अब यो सब भइसकेपछि हेर है, हामीले के गर्यौँ भन्दाखेरि यो जुन माइक्रो इन्स्ट्रक्सन फर्मेट छ नि, यो प्रत्येक फिल्डमा के रहेछ हैन, सिडी के हो, बिआर के हो, एडी, यो सबै इन्फर्मेसन भयो। नाउ फाइनल्ली अब हामीले के गर्छौँ भन्दाखेरि माइक्रो प्रोग्राम चाहिँ लेख्छौँ कि है। अब यो धेरै डिटेलमा त त्यो हुँदैन, उता 8085 पढे जस्तै यहाँ चाहिँ कस्तो हुन्छ भनेर हेर्ने हो। अनि अब के आयो, सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन। फर्स्टमा सिम्बोलिक, अब तिमीहरूको सिलेबसमा चाहिँ यो बाइनरी भनेर चाहिँ रहन्छ कि, खास चाहिँ यो बाइनरी पनि सर हेर्न पासी बल्ल कस्तो हुँदो रहेछ हैन, उता तिमीहरूले हेक्स कोड सिट हेरे जस्तो थाहा हुन्थ्यो हैन। अब यहाँ चाहिँ सिम्बोलिक मात्र भनेर रहेछ। ल अब सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन फर्मेट कस्तो रहेछ हेरौँ है त। फर्मेट अफ माइक्रो इन्स्ट्रक्सन, जस्तो तिमीहरूले 8085 माइक्रो प्रोग्राम लेख्दाखेरि तिमीले एसेम्बली ल्याङ्ग्वेजको फर्मेटमा फर्स्टमा के हुन्थ्यो, फर्स्टमा लेबल। लेबल भनेको अब तिमीहरूले लुप भनेर लेख्थ्यो होला। अब डाइरेक्ट मेमोरीमा स्टोर गर्नु छ भने यहाँ के नै हुन्थ्यो, एड्रेस पार्ट नै आउँथ्यो है। त्यस्तो ब्रान्चिङ खालको इन्स्ट्रक्सनहरू एक्जिक्युट गरेको थियो होला नि त है, जस्तो मल्टिप्लिकेसन डिभिजनमै आउँथ्यो, लेबल भन्ने हुन्थ्यो हैन। अनि लेबल भइसकेपछि के आउँछ भन्दाखेरि अपकोड आउँछ हैन, उताको केसमा भनेको चाहिँ है। अनि त्यसपछि अपऱ्यान्ड आउँथ्यो हैन। अपऱ्यान्ड आइसकेपछि अब यहाँ के हुन्थ्यो, तिमीले कमेन्ट लेख्नु छ भने कमेन्ट लेख्थ्यौ कि है। भनेपछि यति कुरा इन्भल्भ हुन्थ्यो क्या। अब यहाँ ठ्याक्कै त्यस्तै कुरो हो कि है। यहाँ के भइदियो भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनमा लेबल त चाहियो, कुन एड्रेस हो क्या, कुन एड्रेसमा जाने भन्ने कुरा, त्यो लेबल हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि माइक्रो अपरेसन्सहरू के हो त, यही माथि लेखेको यो F1 F2 F3 है। अनि यो सिडी फिल्ड, बिआर फिल्ड र एडी फिल्ड, यति चाहिँ माइक्रो इन्स्ट्रक्सनले नै दिएको थियो हैन। अब यो हामीले के गर्छौँ भन्दाखेरि लेबल भनेको के त भन्दाखेरि कन्ट्रोल मेमोरीको कुन लोकेसन भन्ने कुरा यो लेबलले दिन्छ कि है। यो भनेको के भइदियो, माइक्रो इन्स्ट्रक्सन फर्मेट भयो है। अब ल हेर, यो सिडीमा के हुन्थ्यो, यु भनेको यो अनकन्डिसनल भन्ने थियो नि, यो भनेको अलवेज 1 हुन्छ। अनकन्डिसनल ब्रान्चको लागि यो 1 छ भने के गर्छ, अरू केही बिट नहेरिकन के गर्छ, अनकन्डिसनली ब्रान्च गर्छ भन्ने थियो। यो आई भनेको इन्डाइरेक्ट, यस भनेको के त साइन र जेड भनेको के त 0 है। यति भयो चाहिँ। अब यो यहीँ होइन है, खास यो बिआर फिल्ड भनेर यता लेखेर, अनि बिआरमा के हो त भन्दाखेरि 00 भयो भने जम्प गर्ने 2 बिटको हो, 01 भयो भने कल, 10 भयो भने रिटर्न र 11 भयो भने म्याप गर्ने भन्ने थियो। यो बिआर फिल्ड भयो। र एडी फिल्ड भनेको एड्रेस पार्ट भयो कि हैन। अब एडी फिल्डमा हैन, अब सिम्बोलिकली रिप्रेजेन्ट गर्दाखेरि के गर्दो रहेछ, नेक्स्ट रे, इम्टी रे, यस्तो खालको सिम्बलहरू एसाइन गर्दो रहेछ है त। अब यति भइसकेपछि एउटा एक्जाम्पल हेरौँ है त। अब यो सबै एउटै दिनमा भन्दा ठिक हुन्छ यति चाहिँ हैन, बाँकी भएर छोडौँला। के छ भन्दाखेरि सिम्बोलिक माइक्रो प्रोग्राम अब के को लागि हेरौँ भन्दाखेरि फेच भन्ने रुटिन। अब हेर है त, बुझौँ के भन्दाखेरि मसँग मेन मेमोरी छ, मेन मेमोरीमा मसँग इन्स्ट्रक्सन हो, इन्स्ट्रक्सन के गर्नुपर्ने छ, मैले फर्स्टमा फेच गर्नुपर्ने छ। अब हेर है त, यो फेच चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक इन्स्ट्रक्सनको लागि के हो, सेम कुरा हो कि हो, एड्रेस चाहिँ डिफ्रेन्ट कुरा होला, तर गर्नुपर्ने कुरा के हो, फेच गर्दाखेरि के गर्नुपर्छ, पीसीको कन्टेन्ट एआरमा राख्नुपर्छ हैन। अनि एआरले लोकेसन पोइन्ट गर्यो, यो डीआरमा राख्नुपर्छ हैन, पीसी 1 ले इन्क्रिमेन्ट गर्नुपर्छ। यो कुरा यो हुने के को लागि हो, मेन मेमोरीको लागि हो कि। अब यो मेन मेमोरीको लागि गर्नुपर्ने टास्क अब हामीले यसलाई केमा डिफाइन गर्ने हो भन्दाखेरि कन्ट्रोल मेमोरीमा डिफाइन गर्ने हो कि है। अब यसलाई हेरौँ है त कसरी हुँदो रहेछ। भनेपछि अब यहाँ पनि के रहेछ, फेजको लागि नि सब रुटिन किन गरेको रे भन्दाखेरि प्रत्येक इन्स्ट्रक्सनको लागि त फेज त गर्नै पर्छ नि त, त्यही भएर यो त सब रुटिन डिफाइन गरिदियो, एकदमै सजिलो भयो है। अब कसरी हुन्छ हेरौँ है त, के इन्भल्भ हुँदो रहेछ फेजमा। यो चाहिँ अब उताको साइडबाट पीसीको कन्टेन्ट एआरमा राख्ने हो हैन, लोकेसन पोइन्ट गर्यो, त्यसलाई डीआरमा राख्यो, यो भनेको मेमोरी रिड हो है यो। अनि पीसीलाई 1 ले इन्क्रिमेन्ट गर्नुपर्छ, नेक्स्ट इन्स्ट्रक्सन यो मेन मेमोरीको देखाउनुपर्छ, यो भयो। अनि त्यसपछि हेर त, अब के हुनुपर्छ, यो त ठ्याक्कै म्यापिङको कुरा हो नि त। अब हेर, इन्स्ट्रक्सन फेज भइसक्यो, रिड भइसक्यो हैन, डीआरमा आएको छ भने डीआरको 0 देखि 10 सम्म, यो भनेको 11 वटा बिटलाई केमा राख्छ, एड्रेस रजिस्टरमा राख्यो। अब हेर त, यसले के गर्यो, ठ्याक्कै यो भनेको त म्यापिङ भनेर अघि माथि हेरेको थियो, डेटा रजिस्टरको यो के त 10, 11, 12, 13, 14 4वटा बिटलाई के गर्ने, कन्ट्रोल एड्रेस रजिस्टरको 2, 3, 4, 5 यो 4वटा बिटमा राख्यो। र हामीले के गर्थ्यौँ, मोस्ट सिग्निफिकेन्ट बिटलाई पनि 0 भन्न खोजेको, यो 4वटा अपकोड हो भने यहाँ पनि 0 र यो 2वटा पनि 0,
भनेपछि यो 0 1 भयो यो दुईवटा यो 6 पोजिसन भनेको यो भयो 0 देखि काउन्ट गर्दा भनेपछि यति भनेको के हो म्यापिङ भइदियो के है भनेपछि अब फेज त गरे थियो ल मानम यो इन्स्ट्रक्सन के रहेछ एड भन्ने टाइपको रहेछ भने अब यो चाहिँ के हुने भयो भन्दाखेरि यसरी म्याप भएर यसले कन्ट्रोल मेमोरीको के पाउने भयो लोकेसन पाउने भयो के है भनेपछि अब यसलाई हामीले के गर्नु पर्यो भन्दा कन्ट्रोल मेमोरीको लागि सिम्बोलिक माइक्रो प्रोग्राम लेख्नु पर्यो भने कसरी हुन्छ भन्ने कुरा है ORG64 भनेको छ यो भनेको के हो भन्दाखेरि ओरिजिन भन्छ हेर है हाम्रो अब लोकेसन त चाहियो नि यो भनेको स्युडो कोड हो भनेपछि ल के गर्छु भन्दाखेरि हेर है पहिला त्यो भन्दा अगाडि टाइम कति छ थोरै तिमीलाई 5-10 मिनेट चाहिँ एक्स्ट्रा हुन्छ है आज ल यो मसँग के छ यो CM हो भने कन्ट्रोल मेमोरी कतिवटा लोकेसन रहेछ 128 वटा लोकेसन रहेछ हो इच ह्याभिङ 20 बिट र मैले के भने तिमीलाई हेर है कतिको याद छ हाम्रो 4 बिट जुन अपकोड थियो त्यसलाई म्याप गर्यौं कतिमा 7 बिटमा म्याप गर्दाखेरि है यो प्रत्येक अपकोडले दैट मिन्स प्रत्येक के छ अपरेसन कोडले के गर्दो रहेछ भन्दाखेरि 4 वटा लोकेसन पाउँदो रहेछ भने थियो है अघि एक्सप्लेनेसन नै दिथे नि 000110 भन्दा 4 वटा लोकेसन पाउँछ है अब हेर हाम्रो माइक्रो अपरेसन हाम्रो अपकोड कति छ 4 बिटको छ भनेपछि कतिवटा अपकोड हुने हो 2 को पावर 4 गरेर 16 वटा चाहिँ के छ अपकोड छ है 16 वटा अपकोड प्रत्येक अपकोडको लागि के हुँदो रहेछ 4 वटा लोकेसन खाँदो रहेछ केमा कन्ट्रोल मेमोरीमा भनेपछि अपकोडले मात्रै टोटल लोकेसन कतिवटा खायो 16 * 4 भनेको कतिवटा आयो 64 वटा लोकेसन चाहिँ केले खाँदो रहेछ अपकोडले खाँदो रहेछ कतिवटा अपकोड 16 वटा अपकोड छ हैन त्यो 16 वटा प्रत्येक अपकोडको लागि 4 वटा लोकेसन एलोकेट हुन्छ 4 वटा युज गरोस् या नगरोस् भनेपछि यिनीहरूले के गर्दियो भनेपछि हाफ अफ द कन्ट्रोल मेमोरी केले खाँदो रहेछ सबै अपकोडले खाँदो रहेछ भनेपछि 0 देखि 63 सम्म के हुँदो रहेछ प्रत्येक अपकोडहरुको 4 वटा लोकेसनमा के डिफाइन हुन्छ सबरुटिन डिफाइन हुँदो रहेछ अब बाँकी रह्यो लोअर हाफ हैन भनेपछि यो 64 देखि अनवर्ड कति सम्म 127 सम्म यो 64 वटा लोकेसनमा चाहिँ अब के हुन्छ भन्दाखेरि डिफरेन्ट यो फेज भन्ने जस्तो हैन इन्डाइरेक्ट एड्रेसिङका लागि यो जुन अपकोड बाहेकका जुन छन् नि यो जुन सब रुटिनहरु त्यो चाहिँ के हुन्छ यो डिफरेन्ट लोकेसनहरुमा डिफाइन हुन्छ के है र त्यही भएर अब यहाँ के भइदियो हेर त 0 देखि लोकेसन 3 सम्म के भइदियो एड हो भने एड को लागि सब रुटिन डिफाइन छ अनि यो 4 देखि कति सम्म जाला अब 7 सम्म जाने होला त्यहाँ चाहिँ अब के को लागि हुन्छ एन्ड को लागि हो भने एन्ड को लागि होला तर यहाँ चाहिँ ओभर भन्नेको लागि छ हैन इन्डाइरेक्ट भन्ने छ सरी ओभर हो कि ब्रान्च को लागि छ है त्यसको लागि डिफाइन छ भन्न खोजेको अहिले सिम्पली के बुझ्छ भन्दाखेरि यो कन्ट्रोल मेमोरी को लोअर हाफ चाहिँ के छ र अप्पर हाफ दुईटामा के रहेछ यति चाहिँ अपकोडहरु स्टोर गर्न खाँदो रहेछ र यति चाहिँ अरु डिफरेन्ट जुन सब रुटिन छ नि त्यो डिफाइन गर्नको लागि युज हुँदो रहेछ के त्यही भएर अब म यो फेजमा ORG64 किन भएको भन्ने एक्सप्लेनेसन दिन खोजेको है भनेपछि 63 सम्म के लेखाएको रहेछ अपकोडको सब रुटिनहरु लेखाएको रहेछ 16 वटा छ यसलाई 4 वटा लोकेसन भएर 64 वटा खायो 0 देखि 63 सम्म अब 64 बाट हामीले अरुको लागि पाउने हो अहिले अरुको लागि यहाँ के हो हामीले फेजको लागि सब रुटिन डिफाइन गर्दै छ त्यही भएर फेजको स्टार्टिङ एड्रेस के रहेछ त यो 64 भन्ने लोकेसन रहेछ यो बुझ्यौ नि है र यो ORG भनेको के रहेछ ओरिजिन भन्ने रहेछ अब यति बेला कुन आको छ त यार जोइन हुन कहाँ गयो ए यहाँ यिनीहरूले सबैले मेल मैले त सबैलाई एड गर्दै थिएँ नि फेरि इमेल चेन्ज गरेको हो के हो ल हेर है यो ल हेर न फेरि मैले एडमिट गरिराखेको त खोइ किन हो फेरि यहाँ हेर है ORG64 को मिनिङ बुझ्यौ नि यो फेज भन्ने जुन सब रुटिन छ त्यसको स्टार्टिङ एड्रेस के रहेछ भन्दाखेरि लोकेसन 64 रहेछ कन्ट्रोल मेमोरीको है ल अब काम के हुने हो यति हुने हो के अब यसलाई हामीले के गर्नु पर्यो सिम्बोलिकली लेख्नु पर्यो है तर माइक्रो इन्स्ट्रक्सनको है ल फर्स्टमा के गर्ने हो पीसी को कन्टेन्टलाई AR मा ट्रान्सफर गर्नुपर्ने हो है भनेपछि फर्स्टमा के हुँदो रहेछ PC टु AR भने है यो PC टु AR ट्रान्सफर गर्ने यसको सिम्बल यस्तो छ यो माथिको टेबलबाट तिमीले हेर है यो टेबलबाट है PC टु AR भयो त्यसपछि के हुने भयो अब हेर है PC टु AR छ अब हाम्रो त यो भनेको त के हो माइक्रो अपरेसन फिल्ड यो भनेको त के हो CD फिल्ड हो
यो भनेको बिआर फिल्ड र यो भनेको एडी फिल्ड हो। भनेपछि सिडी फिल्डमा के छ हेर त, यु बिट भन्ने छ। यु भनेको के हो भन्दाखेरि हामीले माथि हेरेको थियौँ नि, जति बेला 0 0 हुन्छ यो भनेको यु हो। यु भनेको के हो भन्दाखेरि अलवेज 1 भन्ने बुझ्छ। भनेपछि अब कन्डिसन बिना नै के गर्ने हो, यो भनेको जम्प गर्ने हो भन्नाले ब्रान्च हो। अहिले ब्रान्चमा नै के रहेछ, जम्प भन्ने नै रहेछ है। भनेपछि कन्डिसन के रहेछ, यु रहेछ। भनेपछि हामीले अब कन्डिसन बिना नै अरू स्टाटस बिट थियो नि जुन साइन 0 हैन इन्डाइरेक्ट भन्ने, यो टेस्ट नगरिकन नै के छ, यो यु बिट देखेपछि यसले अब के गर्छ, जम्प भन्ने बुझ्यो। अब जम्प कहाँ गर्छ त, नेक्स्ट भन्नेमा भन्न खोजेको। अब मैले यो गरिसकेपछि यो लोकेसनको काम गर्नुपर्ने हो नि त। तर यो लोकेसनमा पनि जानको लागि के रहेछ, यो नेक्स्ट भन्ने अहिले यहाँ सिम्बोलिकली लेखेको छ नि, तर एक्चुअली यहाँ के हुन्छ भन्दाखेरि अहिले हामी यो 64 भन्ने पोजिसनमा छौँ भने यो 65 भन्ने एड्रेस हुन्छ है। यहाँ जम्प कहाँ गर, नेक्स्ट, नेक्स्ट भनेको यहाँ गयो। अब यहाँ गएर गर्नुपर्ने के हो, अर्को माइक्रो अपरेसन हेर त, यो छ। यसले के गर्यो भन्दाखेरि यति काम भनेको के हो, मेमोरीको कन्टेन्टलाई रिड गरेको, त्यही भएर रिड भन्ने स्पेसिफाई गर्यो। अनि अर्को के छ हेर है, अब यहाँ बुझ्नुपर्ने कुरा, हाम्रो यो माइक्रो अपरेसन फिल्ड त 3 वटाको F1 F2 F3 हो। भनेपछि 8 म्याक्स के हुन्छ, 3 वटासम्म माइक्रो अपरेसन आउँछ र हो। भनेपछि एउटा भन्दा बढी छ भने त्यसलाई केले गर्छ, कमाले सेपरेट गर्छ के। भनेपछि यहाँ त के गर्ने हो, मेमोरी पनि रिड गर्नुपर्ने हो, अनि के गर्नुपर्ने हो, प्रोग्राम काउन्टरलाई पनि के गर्ने हो, 1 ले इन्क्रिमेन्ट गर्नुपर्ने हो। त्यही भएर यहाँ रिड भन्ने पनि छ, कमा के त INCPC इन्क्रिमेन्ट प्रोग्राम काउन्टर। यसलाई पनि यु भन्ने बिट दियो। द्याट मिन्स के गर्ने त, विदाउट कन्डिसन जम्प गर्ने हैन, विदाउट कन्डिसन ब्रान्च गर्ने हो। तर ब्रान्चिङको अहिले के रहेछ, जम्प नै रहेछ। जम्प भनेको कहाँ रहेछ त, नेक्स्ट लोकेसन। भनेपछि अब यहाँ आउँछ हो। भनेपछि अब के भइदियो, यो त DR to AR, यो भनेको त के हो हेर त, डेटा रजिस्टरको कन्टेन्टलाई केमा ट्रान्सफर गरेको, एड्रेस रजिस्टरमा, त्यसको लागि माइक्रो अपरेसन भयो। अब हेर यसमा फेरि के छ, कन्डिसन बिना नै लजिक के हो, अब यो भनेको त म्यापिङ लजिक हो नि त। अब यसले के गर्छ, अपकोड फेज त भयो। अब म्याप गरिसकेपछि कुन हो त अपकोड, ल मानम 4 वटा 0 हो भने अब त्यसको लागि सब रुटिन कहाँ डिफाइन हुन्छ, कन्ट्रोल मेमोरीमा। अहिले 4 वटा 0 को लागि त स्टार्टिङ एड्रेस नै हुन्छ। भनेपछि यो म्याप गरिसकेपछि अब के हुन्छ, कन्ट्रोल एड्रेस रजिस्टरले यो लोकेसनलाई पोइन्ट गर्छ, अनि यहाँको कन्टेन्टहरू के हुन्छ, रिड हुन्छ के है। भनेपछि यसरी के हुँदो रहेछ, अपकोड फेजको लागि सिम्बोलिक माइक्रो प्रोग्राम भयो है। तिमीलाई मोस्ट प्रोबेबली माइक्रो इन्स्ट्रक्सन फर्मेट भनेको के हो सोध्छ, र तिमीलाई के भन्छ, अपकोड फेजको लागि चाहिँ के भन्छ भन्दाखेरि सिम्बोलिक माइक्रो प्रोग्राम लेख भन्छ है। अरू लेख्न त अब यो कम्प्लिकेटेड होला हैन, त्यो नसोध्ला, तर यो चाहिँ स्योर हो है। ल यसमा सोध्दा कतै कन्फ्युज छ भने यहाँसम्मको डिस्कस गरौँ, अब बाँकी चाहिँ अगाडि नभन, मलाई तिमीलाई नै ओभर भन त। अरु कसले नि सोध्न के सोधेको? हजुर म सोध्छु सर। त्यो PCTAR छ नि सर, त्यो अब हामीले F1 मा राख्यो है? F1 मा राख्ने हैन, यसको लागि खोज्ने हो। अब हाम्रो माइक्रो अपरेसन चाहिँ गर्ने के हो, PCTAR हो। अब कुनमा छ भन्दा खोज्ने हो। अब म ठ्याक्कै ल हल्का लम्बा है, बरु भोलि चाँडै सक्दिउँला हैन। PCTAR खोजाम त कहाँ छ, यहाँ यहाँ रहेछ भन्न, F1 मै रहेछ है। जस्तो लकिली यो के रहेछ, PCTAR F1 मै रहेछ भनेपछि अब यसको लागि के हुन्छ हेर है, तिमीले भनेको मैले क्वेसन बुझे जस्तो लाग्यो। हाम्रो के हो, F1 F2 F3 हो, अनि त्यसपछि के हो, CD हो, BR हो, AD हो नि त। अब उसले भन्न खोजेको के होला भन्दाखेरि यो सबै केमा आउनुपर्छ, यसमा आउनुपर्छ के है। तर यहाँ आयो मात्र के, PCTAR भन्ने आयो नि त। अब हेर है, यसको लागि सिम्बोलिक माइक्रो प्रोग्राम कस्तो हुन्छ खासमा, F1 मा के हुन्छ, PCTAR। अब F2 मा त केही पनि छैन, यहाँ अरू माइक्रो अपरेसन। भनेपछि F2 मा के राख्नु पर्यो, नो अपरेसन के। भनेपछि F2 मा नि नो हुन्छ, F3 मा नि नो हुन्छ हो। अनि CD भनेको के रहेछ भन्दाखेरि यु भन्ने रहेछ। अब यहाँ के आयो, यु आयो। BR मा के रहेछ, जम्प रहेछ, JMP भन्ने आयो। र एड्रेस फिल्डमा अहिले नेक्स्ट नै भनेको छ, तर नेक्स्ट भनेको अर्को लोकेसन हो के। तिमीले यही कहाँ गयो, यही सोध्न खोजेको? ल यही हो है। ल यो पनि सके। अब यसमा पनि हेर्दिउँ न त, ट्याक्कै क्लियर हुन्छ के। अब हेर हामीले कम्प्लिटली यो हुनै पर्छ है, यो 20 बिटमा आउनै पर्छ। अहिले हामीले सिम्बोलिकली लेखेको छ, म बाइनरी पनि भनिदिन्छु है कोर्समा नभइकन, अलिकति फर्दर क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ। यसलाई हेरौँ है त, के रहेछ, एउटा रिड भन्ने रहेछ, अर्को के रहेछ, INCPC भन्ने रहेछ के। भनेपछि अब खोज्नु पर्यो F1 मा के छ,
रिड र आइएनसीपीसी मध्ये कुनै छ कि नै? रिड छ, रिड पनि छैन, आइएनसीपीसी पनि छैन। अब F1 मा भनेपछि के आउने भयो? नो पाउने भयो। F2 हेरौँ, F2 मा आइएनसीपीसी र रिड के छ? रिड रहेछ भनेपछि F2 मा अब के आउँछ? रिड आयो हो। र अब के हेर्ने? F3 मा अफकोर्स आइएनसीपीसी हुनुपर्छ। अब बल्ल यहाँ के आउँछ? आइएनसीपीसी आयो है। अब यसलाई चाहिँ खास कमाने रिप्रेजेन्ट गर्छ हैन। अनि त्यसपछि अब के हो? हाम्रो बीआर फिल्ड के रहेछ? के अरे सीडी फिल्ड फर्स्टमा यु रहेछ। अनि बीआर फिल्ड भनेको के रहेछ? जम्प रहेछ। र एड्रेस भनेको के रहेछ? नेक्स्ट। यसरी लेखिन्छ के। ठीक छ? यदि यस्तो छ है, हामीले चाहिँ यस्तो तिमीले एसेम्बली ल्याङ्ग्वेजमा एसेम्बलर पनि युज गरेको थियो होला नि, अनलाइन किट टुलहरू, त्यहाँ लेख्थ्यौ नि यहाँ बी ए कमा बी, त्यो लेखे जस्तै यस्तो हुने भयो के। तर यो चाहिँ हामीले बुझ्नको लागि लेखिन्छ। अब त्यो हुन्छ नि उता एसेम्बलर जस्तै यहाँ के हुन्छ? माइक्रो प्रोग्राम एसेम्बलर चाहिँ हुनैपर्छ है। हामीले यो लेखेपछि अब यसलाई बाइनरी प्रोग्राममा कन्भर्ट गर्नको लागि वी मस्ट ह्याभ के त यो कस्तो भन्दा माइक्रो प्रोग्राम एसेम्बलर हुनुपर्छ के है। उसले के गर्छ? हामीले लेखेको सिम्बोलिक माइक्रो प्रोग्रामलाई केमा कन्भर्ट गर्छ? बाइनरी माइक्रो प्रोग्राममा कन्भर्ट गर्छ है। तर तिमीहरू त लकिली के पढ्छौ भन्दाखेरि कम्पाइलर डिजाइन भन्ने पढ्छौ। म चाहिँ इलेक्ट्रोनिक्सको भएर पढ्न पाउँदिनँ त्यो सब्जेक्ट होइन। यो सायद यी कुराहरू आउँछन् होला कि यदि पढाएर रिलेट गर्नै खोज्ने हो भने जोड्न मिल्छ कि यो सबै कुराहरू। त्यही भएर एउटा न एउटा कतै न कतै इम्प्लिमेन्ट भइरहेको हुन्छ कि है। मान्छे यो पार्ट बुझ्यौ के रहेछ? अब क्वेसन छ भने सोध है, हल्का लास्टमा चाहिँ यसको लागि हैन सर त्यो म्याप गर्दाखेरि के सर हामीले डिकोड गर्ने भनेको त त्यही नै हो नि हैन र सर? कुन अपरेट के रे कुन अप कोडको चाहिँ कन्ट्रोल रजिस्टरमा कुन लोकेसनमा छ भनेर त्यही मात्र थाहा पाउने हो। अब त्यही त्यसमै डिकोडको पार्ट नै आयो नि हैन र सर? डिकोड हैन, त्यहाँ डिकोड चाहिँ ठ्याक्कै हुँदैन त्यसरी है। फेरि डिकोडै त्यही गरेर भन्ने हुन्न, उसले लोकेसन चाहिँ दिने हो कि यसलाई यहाँ चाहिँ छ भन्ने हो कि। अब ठ्याक्कै डिकोड भन्न चाहिँ अलि मिल्दैन, जस डिकोड जस्तै जस्तै हो। यसले चाहिँ के गर्यो भन्दाखेरि डेटा रोजिस्टरमा भएको कन्टेन्टलाई चाहिँ डिकोड गरेको हो है। त्यो सेन्सबाट फाइन डिकोडिङसँगै मिल्छ है। र डिकोडै गरेर आएको जस्तो मिल्छ, तर एक्ज्याक्टली डिकोडिङ भन्ने नै चाहिँ होइन कि। डिकोडिङको लागि फेरि छुट्टै कुरा आउँछ, हामीले तल हेर्छौँ होइन। त्यो माइक्रो अपरेसन फिल्डहरूलाई कसरी डिकोड हुन्छ भन्ने कुरा चाहिँ तल हेर्छौँ होइन। डिकोड के को लागि हो भन्दाखेरि डेटा रजिस्टरमा भएको कन्टेन्टलाई चाहिँ अफकोर्स डिकोड हो कि। तर यही माइक्रो इन्स्ट्रक्सनको डिकोडिङ पार्ट चाहिँ होइन कि। जस्तै हेर न, हामीले ल PC to AR भनेर अहिले सिम्बोलिकली लेखेछौँ होइन। PC to AR को लागि यहाँ खोजौँ बाइनरी प्याटर्न के रहेछ? 110 भन्ने रहेछ हेर है। अब यो 110 भन्ने बित्तिकै उसले बुझ्दैन के यो PC to AR भन्ने। यो चाहिँ के हुनुपर्छ? फेरि डिकोड चाहिँ हुनैपर्छ कि है। त्यो डिकोडिङ पार्ट तल हेर्छौँ हामीले। तर अहिले यतिलाई चाहिँ के हो भन्दाखेरि डेटा रजिस्टरको कन्टेन्ट जुन छ नि त्यो चाहिँ डिकोड भएर हामी म्यापिङसँग पुगेको, यो चाहिँ ठिकै हो है। हजुर। अब यो भएपछि त अब त बुझ्यौ नि, यो म्याप भइसकेपछि एक्चुअली के गर्ने भन्ने कसरी आउँछ भन्ने त बुझ्यो नि होइन। अपकोड फेजले त हामीलाई थाहा हुँदैन नि त के टास्क गर्ने भन्ने कुरा। जुनसुकै इन्स्ट्रक्सनको लागि पनि अपकोड फेज हुन्छ कि। तर अपकोड फेज भएर त्यो जुन अपकोड पाउँछ नि त्यो अपकोडलाई म्याप गरिसकेपछि अहिले त हामीले माइक्रो प्रोग्राम हेरेको नि, अब यहाँ चाहिँ के गर्ने भन्ने कुरा चाहिँ डिफाइन हुन्छ कि। भनेपछि अहिले मानौँ यो तीनवटा के चारवटा जेरो रहेछ भने यसमा यता जेरो थप्यो, यता पनि जेरो थप्यो। अब यो लोकेसन यहाँ म्याप भयो, यहाँ गएर चाहिँ अब जे डिफाइन छ त्यो टास्क गर्छ है। अब एक्चुअली प्रोग्राम जुन छ नि गर्नुपर्ने माइक्रो अपरेसन त्यो जुन छ नि टिपिकल टास्कको लागि त्यो चाहिँ यहाँभित्र डिफाइन छ है। ठिक छ? ठिक छ सर। ल अरू केही छ भने सोध है मजाले। यो फेरि तनाव होला होइन। अब यो पार्सियल माइक्रो प्रोग्राम भोलि सर भनिदिउँला, तर यो चाहिँ खास तिमीहरूलाई चाहिँदैन कि होइन। यति भए लगभग भइसक्यो। अब लगभग हाम्रो च्याप्टर सकिन आइसक्यो कि। अब यो बाइनरी माइक्रो प्रोग्राम के हो भोलि चाहिँ म बुझाइदिन्छु त यो कसरी आयो होइन। अनि खास यो चाहिँदैन। अनि सिधै यो कन्ट्रोल युनिटको यति हेरेपछि अब यही दुईवटा टपिक मात्र छ क्या है। ल अन्त आज हेर न, अनि भोलि फेरि कन्फ्युज भयो भने भोलि डिस्कस गरौँला नि त। आजै डिस्कस हुनुपर्छ भन्ने छैन नि त है। त्यसो भए इन गरौँ है त। हजुर हुन्छ सर। ल भोलि मजाले हेरेर आऊ। अनि म यो अपलोड पनि गरिदिन्छु होइन जो छुट्यो ल। त्यसो भए